नमस्ते। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नुको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। कोरोनाले प्रभाव नपारेको कुनै क्षेत्र नै छैन भने पनि हुन्छ, तर सरकार के गर्दैछ भनेर बुझ्न असाध्यै कठिन छ। हरेक प्रभावित क्षेत्रका लागि प्रपर प्लानिङ चाहिन्छ। सरकारले प्रभावित क्षेत्रहरूलाई यसो यसो गरोस् भन्ने आकांक्षा सबै क्षेत्रको छ, तर सम्बन्धित क्षेत्रहरूले चाहेको जस्तो योजना सरकारले बनाउन सकेकै छैन। हो काम गर्दै जाँदा सबै क्षेत्रलाई समेट्न र न्याय दिन सकिँदैन, तर कुनै पनि क्षेत्रलाई लिएर कुनै पनि दूरगामी योजना नदेख्नुले प्रश्न गर्न बाध्य बनाउँछ कि होइन सरकारका मन्त्रीहरू गर्छन् चाहिँ के। सेक्टर वाइज कुरा गरौँ है त। स्वास्थ्य मन्त्रालय न समन्वय छ, न सङ्क्रमितहरूलाई क्याटेगोरीमा छुट्याएर अलग अलग प्रकारले राख्ने, उपचार गर्ने, निगरानी गर्ने विधि प्रक्रिया छ। कति बिरामीका लागि आइसियु भेन्टिलेटर छन्, कुन कुन अवस्थामा तिनको प्रयोग बाँडफाँड गर्ने भन्ने न योजना छ, न अन्य रोगीका लागि भनेर कुनै व्यवस्था छ। न सरकारी अस्पतालको व्यवस्थापन ठिक छ, न निजीको अनुगमन ठिक छ। माइन्ड नगर्नु होला निजी अस्पताल सञ्चालकहरूले। कतिपय निजी अस्पतालमा कोरोनाको नाममा लुट चलिरहेको छ। लक्षण देखिएका केही सङ्क्रमित भर्ना गरिएको अस्पतालको बिल कसले चेक गर्छ? कतिपय मानिसको घरखेत जान थालिसक्यो। अस्पतालको क्याबिन पर डे कतिमा दिइन्छ, अक्सिजनको चार्ज कति, अन्य परीक्षणको चार्ज कति हुनुपर्ने, कति छ, कोही छ हेर्ने? 20 दिन अस्पताल बस्नु पर्यो भने एउटा सङ्क्रमितको एभरेज खर्च कति हुनुपर्छ, कति भइरहेको छ, यो हेर्ने कसले? 7 दिन 10 दिन अस्पताल बसेर लाखौँ खर्च गर्न बाध्य मानिस बाँचे त ठिक छ, तर जीवन गुमाएपछि जुन आर्थिक भारले परिवार थिचिन्छ त्यसबाट कहिले उठ्ने? यस्तो महामारीमा त सबैतिर मिनिमम भन्दा मिनिमम खर्चमा अस्पताल यो बसाउने व्यवस्था, अस्पतालमा राख्ने व्यवस्था मिलाउनु पर्ने हो नि। कोरोनाको सङ्क्रमण जितेर डिस्चार्ज भएको मान्छे अस्पतालको बिल हेरेपछि हार्ट एट्याक भएर फेरि त्यही अस्पतालको अर्को वार्डमा भर्ना हुन सक्छ। त्यसैले चाहे निजी होस् चाहे सरकारी अस्पताल, उपलब्ध हुने आधारभूत सेवा र लाग्ने खर्चको नियन्त्रण र अनुगमन भएन भने धेरै मानिस टाट पल्टिनेवाला छन्। अस्पतालको बिल सिधै मालपोत कार्यालयमा घर जग्गा नामसारी गरिदिएर तिर्नुपर्ने स्थिति आइ नै सक्यो। निजी अस्पतालहरूले एउटा सटर मालपोत कार्यालय अगाडि राखे भइसक्यो। शिक्षाको कुरा गरौँ, उसै पनि भताभुङ्ग भएको शिक्षा क्षेत्र थप लथालिङ्ग भइसकेको छ। देशको शिक्षा मन्त्री साँच्ची को रे, कस्ता छन् रे भनेर धेरैले बिर्सिनै आँटेकोले यो तस्विर देखाउन गइरहेको छु। उहाँ हुनुहुन्छ हाम्रो शिक्षा मन्त्री माननीय गिरिराज मणि पोखरेल। अभिभावकका लागि, विद्यार्थीका लागि, विद्यालयका लागि, शिक्षक शिक्षिकाका लागि कुनै योजना आइसकेको र हामीले थाहा नपाएको भए खबर पाऊँ, तर कतै निजी विद्यालयले अभिभावकसँग उठाएको तर शिक्षक शिक्षिका र कर्मचारीलाई तलब नदिएको अवस्था छ। स्कुल व्यवस्थापनलाई न्यूनतम ब्याजमा सफ्ट लोन दिइएको र स्कुलहरूले लिएको हो भने निजी विद्यालयका शिक्षक शिक्षिकाले अविलम्ब तलब त पाउनु पर्यो। सरकारी स्कुलमा शिक्षकहरूको जस्तै निजी स्कुल कलेजका शिक्षकहरूको पनि पेट छ, घर भाडा छ तिर्नका लागि, परिवार छन्, किराना पसलदेखि पानी बिजुली इन्टरनेटको बिल तिर्नुपर्छ। आफू फ्रीको सरकारी क्वार्टरमा बसेर सबैको लाइफ चलेकै होला भनेर सोचिदिने सम्पूर्ण विद्यालय शिक्षाको मार्गचित्र खोइ हो मन्त्रीज्यू। निन्द्रा पुगेको भए अब कामतिर लाग्ने कि? पर्यटन मन्त्रालय घर खेत बन्दगी राखेर 2 पैसा कमाउन हिँडेको नेपाली परदेशमा जागिर गुमाएर घर फर्किँदैछ। साउदी, मलेसिया, कतार, कोरिया जस्ता देशबाट बेखर्ची भएर फर्किन लागेका नेपालीलाई विनोद चौधरीलाई भन्दा पनि महँगो पर्ने, विनोद चौधरीलाई पनि महँगो पर्ने हवाई भाडा असुल्न थोरै पनि अप्ठ्यारो लागेन? चार्टर गरेको भन्दा पनि महँगो भाडा तिरेर यो देशको एउटा श्रमिक कसरी आउने होला? ट्राभल एजेन्सीलाई कमाउन दिने क्या मौका पाएको छ पर्यटन मन्त्रालयले? समयमा कर्मथलो फर्किन समेत नपाएर, यहाँबाट जान नपाएर विदेशमा पाएको जागिर समेत गुमाएका कयौँ नेपालीको आँसु हेरेर बस्न सक्ने श्रम मन्त्रालयसँग पर्यटन मन्त्रालय र परराष्ट्र मन्त्रालयको पापको भागभण्डा चाहिँ बराबर लाग्न सक्छ। त्यसरी चाहिँ कसैको पाप घट्न सक्ला तर कट्न सक्दैन। हो, नकुरा गरौँ, एउटा दुईटा मन्त्रालयमा कमजोरी हुन सक्ला, तर हरेक मन्त्रालयमा मार्गचित्रको अभाव हुनु चाहिँ नर्मल होइन। प्रधानमन्त्रीका पछिल्ला अन्तर्वार्ताहरू हेऱ्यो भने यस्तो लाग्छ कि यो मुलुकमा समस्या नामको कुनै चिज नै छैन। थोरीमा राम मन्दिर बनेपछि त झन् राम राज्य नै हुने भए जस्तो
कन्फिडेन्ट प्रधानमन्त्रीको छ। यतिका विकराल समस्याहरूलाई जब तपाईँ कुनै समस्या नै देख्नुहुन्न नि, हो समस्या त्यही हो। समस्या यो छ कि कुनै पनि समस्यालाई तपाईँ समस्यै देखिरहनु भएको छैन। अनि दैनिक ज्यालादाली गर्नेले आज के खायो होला कसैलाई थाहा छ? आउन सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित छौँ न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ विविध विषयमा कुराकानी गर्ने क्रममा आज एउटा अनौठो रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। PCR टेस्ट गर्दै नगरेको अथवा त्यो टेस्टको स्वाब आफैले घरमा लानुपर्ने बाध्यता एकजना मानिसलाई भयो जसले टेस्ट गराएका थिए। त्यो स्वाब ल्याबमा गएन, उनीसँगै घरमा गयो, त्यसरी दिइयो। तर स्वाब नै ल्याबमा लगिएन भनौँ न, स्वाब नै लिएन, नाम मात्र राखियो। यो जुन VTM छ त्यो नै लिएर गइयो, त्यहाँ उनको स्वाबलाई लिएन। तर स्वाबै नलिँदाखेरि पनि मानिसको रिपोर्ट आयो, नेगेटिभ रिपोर्ट आयो। के आधारमा आयो होला रिपोर्ट? धेरै मान्छेले आशंका गरेका थिए कि यसै नेगेटिभ पोजिटिभ टेस्ट नगरिकन गरिरहेको त छैन भन्ने आशंका गरेसँगै त्यो आशंकालाई बल मिल्ने रिपोर्ट आजको कार्यक्रममा छ, त्यो पनि वीरगन्जको। आज हामी यसबारेमा एक विशेष रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। आजकै कार्यक्रममा हामी विभिन्न गुनासोहरूलाई कार्यक्रममा समावेश गर्न गइरहेका छौँ। विशेष गरेर वैदेशिक रोजगारमा गएका, उताबाट फर्कनेदेखि लिएर विभिन्न मानिसहरूको अवस्था र विशेष गरेर सरकारले आपतमा परेका, अप्ठ्यारोमा परेका, बेखर्ची भएका नागरिकलाई उद्धार गर्ने न्युमा जसरी केही मानिसहरूलाई पोस्ने काम गरेको छ र नेपाली जनतालाई सोच्ने काम गरेको छ, यो पोस्ने र सोच्नेबाट पीडित भएका नेपालीहरूको दुखेसो सुनिन सक्नुको छ। आज केही दुखेसो, केही गुनासोहरू प्रस्तुत गर्छौँ। वैदेशिक रोजगारीसँग सम्बन्धित धेरै नै छन् आजको कार्यक्रममा। यसै सँगसँगै हामीले तपाईँको गुनासोहरूलाई निरन्तर प्रस्तुत गर्ने, त्यसलाई निरन्तर प्रस्तुत गर्ने जमर्को पनि आजको कार्यक्रमबाट गरेका छौँ र आजको कार्यक्रममा हामी ती गुनासोहरूलाई समावेश गर्ने र सम्बन्धित निकायसम्म पुर्याउने एउटा योजनासहित प्रस्तुत भएका छौँ र दर्शक महानुभावहरूलाई त्यो जानकारी पनि आजको कार्यक्रममा म दिन गइरहेको छु। यो सँगै आजको कार्यक्रमबाटै हामी अन्य तपाईँका समस्याहरू बुझ्नका लागि हाम्रो एउटा टिम ठाउँ ठाउँमा जाने, तपाईँहरूको समस्या सुन्ने, देशैभरिका समस्याहरू आएका छन् भने सुरक्षित तवरले त्यहाँ पुगेर तपाईँलाई बोलाएर होइन, हामी नै पुगेर समस्या सुन्ने क्रमको पनि सुरुवात गर्ने कुराको जानकारी यसैसँगै गर्न गइरहेको छु म। र त्यसै गरी आजकै कार्यक्रममा एउटा अनियमितताको रिपोर्ट पनि प्रस्तुत गर्न गइरहेका छौँ, जहाँ सम्पन्न नै नभएको आयोजनालाई सम्पन्न भयो भनेर, यो सांसद विकास कोषबाट गरिएको आयोजना हो, सम्पन्न गर्नका लागि गरिएको आयोजना हो। सम्पन्न भएको छैन, सकिएको छैन, काम सकिएको छैन, तर काम सकिएको रिपोर्ट बुझाएर पैसा लिने खेल, अनियमितताको त्यो खेल प्रस्तुत गर्छौँ। दोलखाको यो विशेष विषय आजको कार्यक्रममा छ। र त्यो सँगसँगै गुणस्तरहीन सडक बनेको, सडक नभनौँ गुणस्तरहीन काम भएको कुरा उदयपुरको एउटा विषय छ, जहाँ स्थानीयले देखेर गुणस्तरहीन काम गरेको देखाएका छन् र त्यसबारेको एउटा रिपोर्ट पनि आजको कार्यक्रममा छ। त्यो सँगसँगै कोरोना सम्बन्धी अपडेट पनि यहाँहरू समक्ष हामी प्रस्तुत गर्न गइरहेका छौँ। र दर्शक महानुभावहरू, कार्यक्रमको सुरुवात म ताली र गालीबाट गर्न गइरहेको छु। हामीले दर्शक महानुभावहरूलाई जानकारी गराउँ, गाली र ताली शीर्षक दिएर हामीले सार्वजनिक चासोका विषयहरू प्रस्तुत गर्दै आइरहेका छौँ र सार्वजनिक चासोको विषयहरूमा तपाईँको मत लिएर हामी त्यस विषयमा आम सर्वसाधारणको इच्छा के रहेछ, आम सर्वसाधारणको चासो के रहेछ, आम सर्वसाधारण के भन्दा रहेछन् भन्ने कुराको जानकारी पनि गराउँदै आइरहेका छौँ र त्यसलाई हामीले ताली र गाली शीर्षक दिएर विभिन्न भोटिङ पोलहरू प्रस्तुत गर्दै आइरहेका छौँ। र अब म सुरुवात गर्न गइरहेको छु ताली र गालीबाट। कार्यक्रमको प्रस्तुतिहरूको क्रम यसअघि हामीले राखेको, हामीले सोधेको विषय यस प्रकार रहेको छ। दर्शकहरूले आफूलाई इमान्दारीका साथ भन्नुपर्ने थियो, दर्शकहरूले आफूलाई इमान्दारिताका साथ भन्नुपर्ने थियो, जसका लागि हामीले सोधेका थियौँ के तपाईँ बिना काम, बिना मास्क बाहिर निस्कनु भएको छ? छैन भने आफैलाई तालीमा र छ भने आफूलाई गालीमा भोट गर्नुपर्ने थियो, जसमध्ये बिना काम, बिना मास्क बाहिर निस्केको छैन भन्दै
87.69% अर्थात् 10,177 जनाले आफैलाई तालीमा भोट गर्नुभएको छ, आफैलाई वाह भन्नुभएको छ, भोट गर्नुभएको छ र बिना मास्क बिना काम बाहिर निस्किएको छु भन्दै 12.31% अर्थात् 1,428 जनाले भने गालीमा भोट गर्नुभएको छ, आफैलाई गाली गर्नुभएको छ, तर इमान्दारिता देखाउनु भएको छ। दुवै ताली र गालीमा भोट गर्नुहुनेले आफ्नो इमान्दारिता देखाउनु भएको महसुस गरेको छु। र अब आजको विषय यस प्रकार रहेको छ, के मुलुक सही मार्गमा गइरहेको छ? सरकारका कदमहरू ठिक छन् त? सही छ नि, खासै समस्या छैन भन्नेले तालीमा र के कुरा सही छ र मात्र समस्या नै समस्या त छन् भन्नेले गालीमा भोट गर्नुहोला। भोट गर्नका लागि हाम्रो पात्रको मोबाइल एप्लिकेसनमा जानुहोला, होम पेजमा रहेको गाली र ताली शीर्षकमा गई आफूलाई मन लागेको विषयमा भोट गरी मद्दत गर्नुहोला र भोटिङ सुरु हुन्छ। अब केही अपडेट। आइतबारसम्म नेपालमा कोरोना संक्रमितको सङ्ख्या 38,561 पुगेको छ भने 221 संक्रमितको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा मात्रै 12,717 जनाको PCR परीक्षण गर्दा 1,221 जना संक्रमित थपिएका छन् भने 24 घण्टामा मात्रै 14 जनाले ज्यान गुमाएका छन्। आइतबार मात्रै काठमाडौँमा 372 जना, ललितपुरमा 12 जना, भक्तपुरमा 45 जना संक्रमित थपिँदा काठमाडौँ उपत्यकामा संक्रमितको कुल सङ्ख्या 4,426 पुगेको छ। हालसम्म 7,797 जना क्वारेन्टिनमा छन् भने आइसोलेसनमा 17,518 जना छन्। त्यस्तै पछिल्लो 24 घण्टामा 267 जना बिरामी निको भएर घर फर्किसके सँगै डिस्चार्ज हुनेको सङ्ख्या 20,822 पुगेको छ भने देशभर 6,82,343 जनाको PCR परीक्षण भएको छ। यस्तै कोरोना भाइरसको सङ्क्रमण नियन्त्रण तथा रोकथामका लागि देशका 39 जिल्लामा पूर्ण निषेधाज्ञा गरिएको छ भने 10 जिल्लामा आंशिक निषेधाज्ञा गरिएको छ। साथै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना सङ्क्रमण पत्ता लगाउन गरिने प्रयोगशाला परीक्षणको शुल्क 5,500 रुपियाँबाट घटाएर 4,400 रुपियाँ बनाएको छ। साथै सरकारले सङ्क्रमितको निकट सम्पर्कमा आएका लक्षण देखिएका र अग्रभागमा काम गर्नेहरूको निःशुल्क परीक्षण गर्ने समेत भएको छ। अब आजको विशेष रिपोर्ट। कोरोना महामारीले नेपालमा उग्र रूप लिइ नै रहेको छ। आइतबार त अहिलेसम्मकै धेरै संक्रमित थपिएका छन्। दैनिक संक्रमण र मृत्यु हुनेको सङ्ख्याले रेकर्ड बनाउन थालेको छ। यस्तो अवस्थामा स्थितिलाई नियन्त्रण गर्न संक्रमित पहिचान गरी छुट्टै आइसोलेसन गर्नु एउटा उपाय हो। कोरोना परीक्षणमा सानातिना कमजोरी भएका गुनासो नआएका होइनन्। यसअघि पटक पटक फरक परीक्षण रिपोर्ट ढिला आउने, कन्ट्र्याक्ट ट्रेसिङ तथा उपचार समेत मा कमजोरी भएका गुनासाहरू आइ नै रहेका थिए। तर वीरगञ्जको एउटा घटनाले भने लापरवाहीको हद नागेको छ। अचम्म भएको छ। वीरगञ्ज महानगरपालिकाले सुरु गरेको एक घर एक PCR अन्तर्गत टोलमा गएर स्वाब सङ्कलन गर्ने क्रममा एक व्यक्तिको अन्य विवरण टिपिए पनि स्वाब भने कलेक्सन गरिएको छैन। नारायणी प्रादेशिक अस्पतालको प्रयोगशालाबाट खटिएको स्वास्थ्य कर्मीहरूको टोलीले उनलाई स्वाब कलेक्सन गर्ने भाँडो अर्थात् VTM दिएको थियो। ती व्यक्ति स्वाब नदिई VTM बोकेर घरतर्फ गए, तर उनको कोरोना रिपोर्ट भने आयो। अर्थात् परीक्षणका लागि स्वाब नै नदिई रिपोर्ट आएको छ। स्वाब नै नदिई आएको रिपोर्टमा के आयो होला त? वीरगञ्जबाट टिभी जर्नलिस्ट इरफान अलीले पठाएको यो रिपोर्ट हेर्नुहोस्। कोरोना महामारी दैनिक बढ्दो छ। अहिले संक्रमित पहिचान गरी आइसोलेसनमा राख्नु नै महामारी रोक्ने मुख्य उपाय हो। तर पछिल्लो पटक वीरगञ्जमा भएको एक घटनाले संक्रमित पहिचानमा भएको लापरवाहीको हद देखिएको छ। एक घर एक PCR परीक्षण भन्दै वीरगञ्ज महानगरले सुरु गरेको अभियान अन्तर्गत साउन 18 गते वीरगञ्ज महानगरपालिका वडा नम्बर 25 सिरसैयाका राम अवतार हतार पनि PCR परीक्षणका लागि स्वाब दिन गएका थिए। उक्त दिन उनको स्वाबका लागि विवरण टिपियो र उनलाई आफ्नै स्वाब राख्ने VTM राख्न दियो। परीक्षण गर्ने पालो आउने बेला उनी शौचालय गए र पछि उनको परीक्षण नै भएन। उक्त VTM बोकेर उनी घरै फर्किए। 2077 साल 4 महिना 8 गतेको दिन त्यो वीरगञ्ज महानगरपालिकाबाट 25 वार्डमा चेकिङ गर्न आउनुभएको थियो। त्यो हाम्रो वार्डको रूपमा हामीहरू चेक गराउने भए यस्तो थियो कि तब नाम जस्तोले त्यो निगेटिभ त्यो के हाम्रो लेख्नै लाग्छ। म पैखाना गर्ने जब म आइने जब के भयो कि सब सकिसक्यो, उठेर त जानु भयो अनि हाम्रो त्यो चेक भएन सकेन। स्वाब नै नदिई स्वाब सङ्कलन गर्न दिएको सामान नै घरमा लगेर गएका उनलाई रिपोर्टको कुनै चिन्ता नै थिएन। तर अचम्म त के भयो भने गाउँमा स्वाब दिएका सबैको रिपोर्ट आयो। सँगै स्वाब नै नदिएका राम अवतार हजारको पनि कोरोना परीक्षण रिपोर्ट नेगेटिभ आयो। 2077 4
2400 दिनमा हाम्रो नेगेटिभ आयो। म त झन्य पऱ्यो कि भाइ चेक राखेको छैन, सबै मेरो हाम्रो पकेटमा छ, अहिले म चेक राखेको छैन, कस्तै नेगेटिभ आयो। यस्तो लापरवाही त्यो दाँतबाट गरिरहेको छ। स्वाब सङ्कलित भिटिएम नारायणी अस्पतालको ल्याबमा सुरक्षित हुनुपर्ने हो, तर नारायणी अस्पतालको ल्याबमा उनको स्वाब सङ्कलन गर्ने भनेको भिटिएम नम्बर 260 उल्लेख गरिएको डाटा मात्रै राखिएको छ, तर स्वाब भने सङ्कलन नै भएको छैन। हजारासँग अहिले भिटिएम र स्वाब नै नदिई नेगेटिभ आएको कोरोना परीक्षण रिपोर्ट साथमै छ। यो घटनाले कोरोना नियन्त्रणमा मात्र होइन, परीक्षणमा समेत लापरवाही भएको स्पष्ट देखाउँछ। दर्शकहरू, बडो आश्चर्यको कुरा भयो यो, र यसरी थाहा नभएर अथवा यसरी यो रिपोर्ट नआएको अथवा गलत आएको रिपोर्ट चेकै नगरिएको अवस्थामा यदि कोही सङ्क्रमित रहेछ भने समुदायमा के असर पर्थ्यो होला, परिवारमा के असर पर्थ्यो होला, अत्यन्त संवेदनशील विषय हो। जानकारीमा आएको विषय त यही हो, तर यस्ता धेरै विषयहरू त छैनन्। कतै यस्तो लापरवाही त भएको होइन, अथवा कसरी यस्तो हुन गयो। एउटै मात्र घटनाले पनि त धेरै ठुलो स्थितिको सृजना गर्न सक्दछ। यस विषयमा कुराकानी गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ नारायणी प्रादेशिक अस्पतालका मेडिकल सुपेरिन्टेन्डेन्ट डाक्टर सञ्जय कुमार ठाकुर। उहाँलाई हामीले भिडियो लाइभमा सम्पर्क गरेका छौँ। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्ते, थ्याङ्क यू। सुन्नुभएको छ डाक्टर साहब मलाई? म सुनिरहेको छु। नमस्ते हजुर नमस्ते। डाक्टर साहब, यो कस्तो अचम्मको कुरा हामीले थाहा पायौँ। तपाईँहरूलाई यो अचम्मको हो कि होइन थाहा छैन, तर जसको चाहिँ नि भिटिएम भनौँ न, जुन त्यो स्वाब नै आफैसँग छ, उहाँले कुनै कारणले दिन पाउनु भएन, खल्तीमा राखेर घरै जानुभयो, तर उहाँको रिपोर्ट आयो। अनि त्यो रिपोर्ट कसरी आयो, त्यहाँ नेगेटिभ आयो अथवा जेसुकै आओस्, नेगेटिभ पोजिटिभ कसरी टाइप गर्यो, कसले टाइप गर्यो, के आधारमा त्यो रिपोर्ट आयो, बडो आश्चर्य लाग्यो। डाक्टर साहब, यसबारेमा बताइदिनुहोस् न मलाई अलिकति। यो कुन घटना हो, कहिलेको हो, मलाई थाहा भएन। यो राम अवतार हजारा जसको चाहिँ यो उहाँले चाहिँ एउटा एक पिसिआर अभियान अन्तर्गत चाहिँ उहाँले दिनुभएको हो, र यो चाहिँ यो अभियान अन्तर्गत 18 गते साउन 18 गते वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 25 सिर्सियाका राम अवतार हजाराको पिसिआर परीक्षण भयो। तर उनले त्यो भिटिएम जुन जहाँ चाहिँ स्वाब राखिन्छ त्यो उनीसँगै खल्तीमा बस्यो, तर रिपोर्ट चाहिँ उनको नेगेटिभ भनेर आयो। यो घटनाबारे थाहा छैन तपाईँलाई? म भर्खरै 1 हप्ता भयो यहाँ आएको। पहिला केमिस्ट थियो, अब उहाँ ट्रान्सफर गरेर जानुभयो। म मदन हुनुहुन्थ्यो। म आएको यहाँ अघिल्लो शुक्रबार थियो, आइतबार हाजिर भएको। हजुर, त्यही भएर मेरो नलेज छैन म कहाँ आएको छैन केही, तर पनि यस्तो केही थियो भने मलाई एप्लिकेसन अथवा केही इन्फर्मेसन भयो भए म सोध्थेँ। म त्यो फर्स्ट टाइम सुन्दैछु, तपाईँबाट त्यो सुन्दैछु। होइन, यो त हामीले रिपोर्टै देखायौँ। एक्चुअली फेरि फर्केर रिपोर्टमा जानु होला, म डाक्टर साहबलाई पठाइ पनि दिन्छु। तपाईँ नआउँदाको घटना रहेछ तपाईँले भनेअनुसार, तर यस्तो हुन सम्भव छ? यसको के हो, यसबारेमा अलिकति बताउनुहोस् न। यो खालको एररको चाहिँ गुन्जायस हुन्छ, कसरी हुन्छ? हुनु हुँदैन, किनभने अब कुनै न कुनै स्टेजमा यस्तो भएको रहेछ भने कतै न कतै गल्ती भएको होला जस्तो लाग्छ मलाई। अब यो के हो एक्ज्याक्ट थाहा छैन, किनभने यदि उहाँले स्याम्पलै दिएको छैन, भिटिएम घर लगेको छ भने रिपोर्ट आउने कुरा हुँदैन। कि त अब फिल्ड स्टाफले हो खासमा पठाउने, स्टाफले अब इन्ट्री गर्यो नाम, अनि अब त्यहाँ अब कसको नाममा कसको इन्ट्री गरिदियो। अब त्यो यहाँ स्वाब आएको रहेछ भने रिपोर्ट आउँछ, स्वाब आएको छैन यहाँ रिपोर्ट कसरी आउँछ? आइदियो। अब त्यही अचम्म, त्यही त द्याट इज द न्युज। उहाँको आइडियो, उहाँको रिपोर्टै हामीले देखायौँ। अब त्यहाँ अहिले डाक्टर साहबले हेर्न मिल्ने भयो, अहिले म डाक्टर साहबलाई देखाइ पनि दिन्थेँ। दर्शक महानुभावहरूलाई त मैले देखाएँ, तपाईँले फेरि यो रिपोर्टलाई यसपछि पनि हेर्नुहोला, म डाक्टर साहबलाई पठाइ पनि दिन्छु। तर त्यस्तो यदि भएको रहेछ भने यसलाई कसरी हेर्न? भएको त अब हामीले देखाइ नै सक्यो, रिपोर्टै उहाँको आइसक्यो। उहाँले आफ्नै हातमा लिएको स्वाबको त्यो जुन भिटिएम उहाँसँगै भएको देखायौँ। नम्बर 260 उहाँको त्यो नम्बर 260 त्यो उहाँसँगै खल्तीमा थियो, तर उहाँको रिपोर्ट आइदियो नेगेटिभ। अब त्यो कुरा यदि जानकारीमा ल्याउनु भएको भए यहाँ खोजबिन गर्न सकिन्थ्यो, छानबिन गर्न सकिन्थ्यो। 3टा सिस्टम छ कि यहाँ। एउटा के त भने हामी यहाँ हस्पिटलमा हामी कलेक्सन गर्ने टिम अर्कै छ, अनि ट्रान्सपोर्टेसन भिटिएमहरू दिने टिम अर्कै छ, अनि रिपोर्ट दिने टिम हाम्रो। अब त्यो 3 ठाउँबाटै कतै मिसप्रिन्ट भयो, अथवा पर्यटकको नाममा अर्कोको स्वाब गयो, अथवा के भयो, लेबलिङ गर्ने ठाउँमा पनि मिस्टेक भएको हुनसक्छ। यदि यस्तो रहेछ कलेजमा छैन, यो पहिलोचोटि आएको। यसो गरौँ न, प्रोसिडियरको बारेमा अलिकति जानकारी पाउन। जस्तो स्वाब कलेक्ट गरेर ल्याइयो, चाहे अस्पतालमा होस् कहीँ गएर त्यो स्वाब कलेक्ट गरेर राखियो, भिटिएममा ल्याइयो, त्यसपछि त्यसको प्रोसेस के हो, कसरी जान्छ र कसरी निस्किन्छ, यो प्रोसिडियर एकचोटि बताइदिनुहोस् न डाक्टर साहबले। ठिक छ।
यसको 3टा टिम छ बेसिकली। अब पालिकाहरूमा त्यहीँको स्वास्थ्य कर्मीहरूले गर्छ, पुलिसहरूले पनि सपोर्ट गर्नुहुन्छ स्वास्थ्य सुरक्षाले, अनि त्यहाँ कसरी गर्नुहुन्छ त्यो उनीहरूको कन्ट्याक्ट ट्रेसिङ हो कि न्यू फेस हो, उहाँहरूको आफ्नो नेसनल गाइडलाइन जस्तो छ त्यो अनुसार गर्नुहुन्छ। त्यसपछि जनस्वास्थ्यकोले पनि उहाँहरूले हेल्प गर्नुहुन्छ, यहाँ जिल्ला जनस्वास्थ्यको कार्यालयबाट पनि म्यान पावरले हेल्प गर्नुहुन्छ, तर बेसिक उहाँहरूले कोअर्डिनेसनको मात्रै गर्नुहुन्छ। कलेक्सन लोकल लेभलमै स्वास्थ्यकर्मी र सुरक्षाकर्मीहरूले गर्नुहुन्छ। कहाँ हुन्छ भिटिएम हामी कहाँ माग्न आएपछि जनस्वास्थ्यकोलाई अथवा गाविसकोलाई गाउँपालिकालाई जसलाई पनि जुन भिटिएम माग्न आउनुहुन्छ जहाँ त हामीले भिटिएम उपलब्ध, अनि त्यो भिटिएम लिएर जानुहुन्छ, त्यहाँ स्वाब कलेक्सन गर्ने मान्छेले स्वाब कलेक्सन गर्छ, कसले गर्छ अब हामीले थाहा हुँदैन। अनि त्यसपछि ट्रान्सपोर्ट गर्छ। अब ट्रान्सपोर्ट गरेपछि हाम्रो ल्याबमा आउँछ यहाँ, अनि ल्याब आएपछि यहाँ चाहिँ उहाँको उसको प्रोसेसिङ हुन्छ, पिसिआर मेसिनमा हालिन्छ। त्यसपछि सकेसम्म केही दिन रिपोर्ट अथवा भोलिपल्ट रिपोर्ट दिने प्रयास हुन्छ। धेरै नै लोड छ भने स्टाफ कमी छ, धेरै कमी छ, अरू भएकोलाई पनि इन्फेक्सन भयो, अब 3 जना छ, तिनीहरूले गर्दा गर्दै 1 दिन 2 दिन अलिकति कहिले काहीँ 2 दिनसम्म पनि ढिलो हुन्छ, तर प्रायः जस्तो त्यही दिन राति नै रिपोर्ट आउँछ, 11 बजीसम्म रिपोर्ट आउँछ। अनि त्यो गर्ने बेलामा टेक्निसियनहरूले गर्नुहुन्छ, त्यसलाई इन्ट्री गर्ने बेला कम्प्युटर टेक्निसियनले गर्छ। यहाँ जहाँ पनि कतै एक ठाउँमा पनि एरर भयो भने एउटाको नाममा अर्को स्वाब त्यो हुनु हुँदैन कहीँ पनि। त्यहाँ स्वाब कलेक्सन गर्नेदेखि लिएर ट्रान्सपोर्टेसन गर्नेदेखि कम्प्युटरमा इन्ट्री गर्नेदेखि किनभने कोड हुन्छ, कोड अनुसार चल्ने हो त्यो। अनि कोडमा यदि बाई मिस्टेक कसैले गरेको छ भने त्यो हुनु हुँदैन। अब कहाँ भयो त्यो ठिक छ। अब मलाई केही मेरो आशंकाहरू छन्, मलाई त्यो आशंकाहरू दूर गर्नको लागि नट ओन्ली यो अस्पताल, अन्य ठाउँ अन्य ल्याबहरूमा पनि त्यस्तो हुन सक्छ कि भनेर मैले शङ्का गरिदिएँ। यसै शङ्का मात्र है मेरो यो आशंका। त्यो आशंका म डाक्टर साहबसँग सोध्न चाहन्छु। जस्तो मेजर कस्ट भनेको हाम्रो कसैले कस्ट कुनै ल्याबले कस्ट बचाउनका लागि पनि रिपोर्टलाई हावादारी तरिकाले नेगेटिभ पोजिटिभ लेखिदिन सक्ने गुन्जायस पनि रहेछ नि यहाँ, होइन? यसो भयो भने किन रन गर्नु पर्यो, नाम आयो, इन्फर्मेसन आयो, कसैलाई देखाउनु पर्ने भएन, यतिकै ल नेगेटिभ भनेको नेगेटिभ, पोजिटिभ भने पोजिटिभ भनेर लेखिदिन पनि सक्ने भयो? होइन, त्यो कताबी हुँदैन। त्यो हो भने त प्रोफेसनल अनेस्टी नै भएन, त्यो गर्न सक्दैन, त्यो कल्पना पनि गर्न सक्दैन। होइन, त्यो कोही मान्छेले आफ्नो विवेक प्रयोग गरेर आफू असल मानिसको परिचय दिनलाई नगर्ने कुरा बेग्लै भयो, गर्दैन, गर्नु हुँदैन, गर्नु मिल्दैन, एउटा आदर्शका कुरा भनौँ अथवा एउटा नैतिकताको कुरा भनौँ, एउटा इमान्दारिताको कुरामा गर्न मिल्दैन गर्दैन भन्ने कुरा बेग्लै हो। तर कसैले गर्न चाह्यो भने त्यो त सक्यो नि त, उसले गलत गरिदियो मान्नुहोस् न भने गर्न त सक्ने रहेछ नि। रिपोर्टले त्यो मसिनले प्रिन्ट गरेर दिने अथवा त्यो चाहिँ जे चाहिँ रिपोर्ट आउँछ त्यसको चाहिँ ओरिजिनल भर्जन हेर्ने प्रोसिडियर मैले अघि सोधेको तपाईँलाई त्यही भएर। त्यस्तो त केही नहुने रहेछ, कसैले टाइप नै गरिदिने भयो, एउटा मान्छेले नेगेटिभको ठाउँमा पोजिटिभ टाइप गरिदियो भने के गर्नु पऱ्यो र भन्ने, त्यो गर्न त चाह्यो भने कसैले त सक्छ नि, गर्नुपर्छ पर्दैन हुन्छ हुँदैन अर्कै कुरा हो, चाह्यो भने सक्छ कि सक्दैन? तर यो प्रोफेसन नि त्यो त्यस्तो हुँदैन के, त्यो जानी नगरेर टेस्टै नगरेर रिपोर्ट दिने र चाहेर पोइन्ट नेगेटिभ गर्ने त्यो कल्पना गर्न सकिँदैन मेरो विचारमा। त्यो कसैले गर्दैन यो प्रोफेसनमा। यो त क्रिमिनल भइगयो नि, क्रिमिनल अफेन्स भइगयो नि त, यो हुँदैन, यो हामीले कल्पना गर्न सक्दैन। त्यसको भेरिफिकेसन चाहिँ कसो? हामीले त सिस्टम हेर्ने हो, कसैले गर्न सक्दैन, उसले आफ्नो इमान्दारी नछोडोस्, छोडेका छैनन् चिकित्सकहरू, भगवान हुन्, हामी त्यसलाई अथवा ल्याब टेक्निसियन्सहरू पनि एउटा भगवान सरह अहिले चाहिँ सेवा प्रदान गरिरहेका छन्। तर कसैले चाहेको खण्डमा त्यो गर्न सक्दो रहेछ र गर्न नपाउनका लागि त्यसको भेरिफिकेसन गर्ने, त्यसको प्रोसिडियरलाई हेर्ने, क्रस चेक गर्ने, त्यो संयन्त्र के छ त हामीसँग? म यति मात्र भन्न खोजेको। त्यो संयन्त्र यस्तो छ, कतैबाट केही त्यस्तो गुनासो आयो, कम्प्लेन आयो भने हामीले त्यो भेरिफाई गर्न सक्छौँ। त्यहाँ ल्याबमा गएर हेर्न सक्छौँ, कम्प्युटरको इन्ट्रीमा हेर्न सक्छौँ, त्यहाँ कोडहरूसँग मिलाउन सक्छौँ। किन कोड एउटा मान्छेको एउटा, त्यो कोडबाट फेरि त्यहाँ ठिक छ भने कम्प्युटर र त्यसमा मेसिनको कोडहरूमा स्याम्पलको छ भने त्यहाँ गएर हामीले त्यो ट्रान्सपोर्ट गर्ने मान्छेको जनस्वास्थ्यबाट पनि हेर्न सक्छौँ। अथवा पालिका कलेक्सन भयो त्यहाँको पनि डाटासँग भिडाउन सक्छौँ। त्यो कोड कहिले काहीँ त्यो लेख्दा केही तलमाथि हुने सम्भावना हुन्छ, तर जाँच पनि त्यस्तै नगरिकन अथवा टेस्ट गरेर पनि पोजिटिभ नेगेटिभ पोजिटिभ त्यो हामीले यो फिल्डमा एटलिस्ट त्यो कल्पनासम्म पनि गर्न सक्छौँ। ठिक छ। अब तर यो अस्पताल यो जुन नारायणी प्रादेशिक अस्पताल छ, सम्भवतः सबैभन्दा बढी स्वाब कलेक्ट गर्ने अथवा परीक्षण गरिरहेको अथवा धेरै आशंकित बिरामीको हिसाबले सङ्क्रमितहरू पनि धेरै भएको भनौँ न, त्यो हिसाबले एउटा धेरै एकदमै
चाप भएको र विशेष गरेर प्रदेश नम्बर 2 को मुख्य अस्पताल पनि भएको, त्यसले गर्दा विभिन्न रिजन हुन्छ। मैले भने नि जस्तो कोही मान्छेले नियतवश नगर्ला तर कामको लोडका हिसाबले, वर्कलोडका हिसाबले, अब त्यो धेरै हिसाबले पनि ल फटाफट ल गरिदिउँ यो केही खासै छैन रहेछ भनेर कसैले गर्न चाहेको खण्डमा त्यसलाई नगरोस् भन्नका लागि त्यो चेक गर्ने तपाईँहरूको संयन्त्र चाहिँ कस्तो छ, कसरी भेरिफाई गर्नुहुन्छ, त्यसको चाहिँ इन्सपेक्सन कसरी हुन्छ, त्यो मात्र जान्न खोजेको मैले डाक्टर साहब। ठिक छ, यो पहिला त प्रादेशिक अस्पताल होइन, यो सङ्घ अन्तर्गतकै केन्द्रीय अस्पताल हो। हजुर मैले यसले सच्याइदिनु भएकोमा धन्यवाद डाक्टर साहब। हजुर, अनि यसको संयन्त्र हुन्छ किनभने मल्टिपल लेभलमा यसको चेक हुन्छ कि, किनभने त्यहाँ स्याम्पल गर्ने ठाउँमा पनि एउटै टिममा पनि 2-3 जना हुन्छ, कोडको आधारमा हुन्छ। त्यो कोड डिटरमाइन गर्ने, एउटै नामको 2-3 जना भए पनि कोडले चाहिँ फरक छुट्याउँछ एउटा। अनि त्यो लेबलिङ गर्दाखेरि कोड अब त्यहाँ एउटा लेख्यो अनि स्याम्पलमा अर्को लेख्यो भने पनि के हुन्छ भन्दाखेरि रिजल्ट 2 जनाको बिग्रिनु पर्ने हो, 1 जनाको बिग्रिँदैन। यताउति भयो नि त, एकजना कोड एउटा नाममा अर्को जना कोड अर्को नाममा भयो भने त उसको रिपोर्ट पनि उसको अलिकति गडबड हुन्छ नि त। अनि त्यहाँबाट फेरि यता आउँछ ल्याबमा आउँछ, ल्याबमा पनि फेरि कोड भेरिफिकेसन नामसँग म्याच गर्छ। अब सुरुमै इन्ट्री गर्ने बेलामा अर्कै कोड दिएको छ भने अब यहाँ पनि त्यही फलो हुँदै जाने हो। तर सुरुमा मिस्टेक गरेको छैन भने त्यो कोडबाट नै स्याम्पल चुज गर्ने हो। अनि त्यो चुज गरेपछि चाहिँ मेसिनमा राख्ने हो, मेसिनले डिटेक्ट गरेपछि पोजिटिभ हो कि नेगेटिभ हो रिपोर्ट आउँछ। त्यसपछि के गर्छ भन्दाखेरि हाम्रो प्याथोलोजिस्टहरू हुन्छ, टेक्निसियनले गर्छ, त्यो प्याथोलोजिस्टले हेर्नुहुन्छ, भेरिफाई गर्नुहुन्छ। त्यसपछि उहाँले एप्रुभल गरेपछि बल्ल टेक्निसियनले त्यो टाइप गर्छ। अनि टाइप बेला तकनिकी भयो भने कसैको कोड यता कसैको कोड उता भयो भने नाम पनि सबै नाम सबै चेन्ज गर्नुपर्ने हुन्छ नि त, त्यो त भएन। 2 जनाको कन्फ्युज हुने, 2 जनाको त भएन, 1 जनाको मात्रै भयो भने प्रोबेबली सेम्पल कलेक्सन ठाउँमा नै इन्ट्री गर्दाखेरि अब भेटेर गएको मान्छेको पनि नाम आयो होला। मैले यो विषयलाई जोड दिएको एउटै कारण छ डाक्टर साहब, म स्पष्ट पार्न चाहन्छु। म कुनै ल्याब टेक्निसियन अथवा स्वास्थ्य क्षेत्रमा सेवा पुर्याउनु भएका कुनै व्यक्तिसँग, उहाँसँग पर्टिकुलरली त्यो अस्पताल त्यहाँका स्टाफ मेम्बरहरूलाई मैले प्रश्न उठाउन खोजेको होइन। कोही मानिसले चाह्यो भने, कुनै ल्याबले चाह्यो भने यस्तो गर्न सक्ने ठाउँ रहेको, त्यो लुपहोल्स रहेछ कि छैन रहेछ भन्ने एउटा जान्नु छ मलाई एउटा। अर्को कुरा कस्टका हिसाबले यो परीक्षणमा ल्याबमा रन गरेपछि, स्वाब रन गरेपछि बढी पैसा खर्च हुने हो कि अथवा यो किटमा नै त के खर्च होला र जस्तो स्वाब हालेपछि जुन VTM हुन्छ त्यसमा त त्यति खर्च नहोला, मेजर कस्ट त ल्याबमै हुन्छ होला किनभने ल्याब रन गर्नु पर्यो, टेक्निसियन राख्नु पर्यो। अनि कसैले खर्च बचाउनका लागि ल्याबमा रन नगरिकन रिपोर्ट पठाइदियो भने हेर्ने संयन्त्र देशैभरिको, नट ओन्ली यो अस्पतालको कुरा गरेको छैन डाक्टर साहब। मैले बुझ्न खोजेको मेरो इन्टेन्सन, मेरो प्रश्नको इन्टेन्सनलाई बुझ्ने प्रयास गर्नु होला। कसैले त्यस्तो बदमासी गर्न चाहेको रहेछ भने त्यो बदमासी गर्न ठाउँ रहेछ नि भनेर एउटा सञ्चारकर्मीका रूपमा मैले शङ्का अभिव्यक्त गरेँ र सरकारलाई ध्यानाकर्षण गराएँ। हो त्यो ठाउँ चाहिँ छ कि छैन, किनभने मेजर कस्ट त ल्याबमा जान्छ अनि ल्याब पैसा टन्न बचाउने उद्देश्यले कसैले गरिदियो भने त्यो हेर्ने चाहिँ कसले, कसरी चेक हुन्छ अथवा यस्ता घटनाहरूले त्यो कुरालाई चाहिँ एड्रेस गर्नलाई कतिको मद्दत गर्छ, मेरो प्रश्नको आशय यही हो डाक्टर साहब। मेन के छ भन्दाखेरि नि प्राइभेट ल्याबहरू थोरै छ, सरकारले एप्रुभ गरेको काठमाडौँमा पनि 2 ठाउँमा छ, 2 ठाउँमा छ, अनि बाहिर पनि त्यति छैन, सबै गभर्मेन्ट ल्याबमा हुन्छ प्रायः। अनि प्रायः गभर्मेन्टको ल्याबमा प्रायः फ्री नै हुन्छ, जति सिस्टमबाट आएको सबै फ्री नै हुन्छ। अनि पेमेन्ट हुने भने सेल्फ भोलिन्टरीली कुनै कसैले अब आफूले गर्ने हो जुन हाम्रो गाइडलाइनमा पर्दैन त्यसले मात्रै गराउनु, नभए प्रायः जस्तो गाइडलाइनमा पर्ने डक्टरको रेफरलमा आउने सबै फ्री हुन्छ। इभन हस्पिटलमा पनि बिरामी छ र गाइडलाइन अन्तर्गत परेको छ भने पनि फ्री हुन्छ। त्यो नियत सायद आउँदैन। प्रिन्टिङ मिस्टेकहरू, इन्ट्री मिस्टेकहरू, स्याम्पलिङ हुँदाखेरिको कोडहरू यताउति भएको मिस्टेकहरू, त्यो मानवीय एरर हो, 5% एररहरू त्यो हुन सक्छ। हजुर ठिक छ डाक्टर साहब, मैले लगभग क्लियर गरेँ यस विषयलाई लिएर। म समय र जानकारीको लागि डाक्टर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र निरन्तर रूपमा तपाईँ लगायत तपाईँको टिमले उपलब्ध गराइरहेको जुन सेवा छ त्यसका लागि फेरि पनि धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु र आगामी दिनहरूमा फेरि जोडौँला। बिदामा भर्खरै हामीले डाक्टर सञ्जय ठाकुरसँग कुराकानी गऱ्यौँ र विशेष गरेर PCR स्वाब नै आफूसँगै भएको मानिसको समेत रिपोर्ट नेगेटिभ अथवा रिपोर्ट आयो, प्रिन्टेड रिपोर्ट आएको घटनालाई लिएर केही आशंकाहरू हामीले गऱ्यौँ र यो आशंकालाई दूर गर्ने हिसाबले सरकारको संयन्त्रले विशेष गरेर
क्रस भेरिफिकेसन गर्ने, इन्स्पेक्सनहरू गर्ने र विभिन्न ल्याबहरूमा जहाँ अनुमति दिइएको छ ती ल्याबहरू कसरी सञ्चालन भएका छन् भन्ने कुरा टिमले हेर्ने गरेको छ होला भन्ने हाम्रो अनुमान हो। यदि छैन भने त्यो पनि जरुरी छ, किनभने प्रश्न उठिसकेपछि त्यस्ता आशंकाहरूका ढोकाहरू बन्द गर्ने प्रयास सम्बन्धित निकायले गरोस्। त्यसै उद्देश्यले हामीले यो विषयलाई प्रस्तुत गऱ्यौँ र म अब आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु। दर्शक महानुभावहरू, हामी आफ्नै देशमा छौँ अनि अधिकांश आफ्नै घरमा छौँ। महामारीले सबैलाई भित्र थुनिरहेको छ। स्वदेशमै पनि धेरैले रोजगारी गुमाएका छौँ, धेरैको व्यापार व्यवसाय चौपट भएको छ, बन्द भएको छ, धेरैको चुलो बल्न मुस्किल भइरहेको छ। यति हुँदै पनि स्वदेशमा त आफन्त छरछिमेक साथीभाइहरूको सहयोग पाइन्छ, जेनतेन जीवन चल्छ। तर रोजगारीको खोजीमा विदेशमा पुगेर यो पीडा भोगिरहेका नेपालीहरूको अवस्था कस्तो होला? महिनौदेखि रोजगारी गुमेको छ, कम्पनीले बस्ने ठाउँबाट निकालिदिएको छ, काम कतै पाइँदैन, खाना नेपाली सङ्घ संस्था आफन्तहरूसँग राहत माग्नुपर्ने अवस्थामा छ। अनि नेपाल सरकारसँग स्वदेश फर्काइदिन गुहार माग्दा सौतनी व्यवहार भोग्नु परेको छ। सबै ठिकठाक हुँदासम्म नेपाल सरकारलाई हजारौँ राजस्व तिरेर विदेशबाट दुःख गरेको रेमिटेन्स पठाउँदा तिरेको कर समेत यस्तो बेलामा काम लाग्दैन। तथ्याङ्कमा त सरकारले 100 भन्दा बढी उद्धार उडान गरेको छ, हजारौँ नेपालीलाई स्वदेश फर्काएको छ अनि अवस्था कमजोर भएकालाई सम्पूर्ण खर्च सरकारले बेहोर्ने गरी ल्याएको दाबी पनि गरेको छ। तर विशेष गरी खाडी मुलुकमा रोजगारी गुमेको छ। लकडाउनकै अवधिमा भिजा सकिएको छ, कम्पनीले नवीकरण गर्दैन, अध्यागमनमै लाखौँ फाइन बुझाउनु पर्ने बाध्यता आएको छ। सरकारले उद्धार उडान गर्नका लागि तोकेको उडान शुल्क अनि होटलमा बस्दाको क्वारेन्टाइन शुल्क जति रकम उनीहरूले नदेखेको कति भयो। यस्तो अवस्थामा पनि कतैबाट आवाज नसुनिएका धेरैजनाले आफ्ना अवस्था रेकर्ड गरी हामीलाई पठाउनु भएको छ। उहाँहरूको सहयोगको आह्वान गर्दै प्रस्तुत छ यही रिपोर्ट। वैदेशिक रोजगारीका लागि दुबई गएकी रोजिना तामाङको गत चैत्रमा भिजा सकियो। नेपाल सरकारले कोरोना नियन्त्रणका लागि गरेको लकडाउनका कारण उनी नेपाल फर्किन पाइनन्। 6 महिनादेखि उनी व्यवहारिक रूपमा दुबईमा अल्पत्र परेकी छिन्। उनलाई न उनले काम गर्दा आएको कम्पनीले कुनै सहयोग गरेको छ, न दुबई स्थित नेपाल दूतावासले नै। उनले अहिले झन्डै 6 महिनाको ओभरस्टे फाइन तिर्नु परेको छ। तर उनी कुनै हालतमा उक्त फाइन तिर्न सक्ने अवस्थामा छैनन्। उनी जसरी हुन्छ आफूलाई स्वदेश फर्काइदिन नेपाल सरकारसँग हाहार गुहार गरिरहेकी छिन्। भिसा सकेर 6 महिना भइसक्यो, हामीलाई केही पनि गरेका छैन, कम्पनीले पनि वास्ता गर्दैन, नेपाल सरकारले पनि केही गरेका छैन। लाखौँ लाख नेपालीहरू यता भोकै पनि मरिरहेछन्। के गर्ने कसो गर्ने हामीलाई त्यो पनि थाहा छैन। प्लिज हामीलाई हेल्प गरिदिनुहोस्, हामीलाई नेपाल फर्काइदिनुहोस्। अहिले हामीलाई धेरै गाह्रो भइरहेछ। हामीसँग त्यत्रो फाइन लाग्छ भन्छ, हामीसँग त्यत्रो पैसा पनि छैन, त्यत्रो पैसा तिर्ने क्षमता पनि छैन। त्यस्तै दुबईमा रहेकी रोजिना चौहानको समस्या पनि उस्तै छ। उनी पनि 6 महिनादेखि बेरोजगार भएकी छिन्। 3 वर्षदेखि दुबईमा रोजगारी गर्दै आएकी उनको भिसाको म्याद गुज्रिएको छ। उनी पनि जसरी हुन्छ स्वदेश फर्कन चाहन्छन्, तर सरकारको उद्धारमा पहुँच भएका मात्रै परेको उनको गुनासो छ। म दुबई आएको 3 साल भयो। हामीहरू घर आउन चाहन्छौँ र घर आउनु पनि अब ठुल्ठुलो मान्छे छ भने घर आउनु पाइन्छ, होइन भने पाइँदैन भन्नुहुन्छ। हामीले एमबीसीमा पनि धेरै मेसेज गऱ्यौँ, हामीलाई कुनै मेसेजको रिप्लाईहरू पनि आएन। हाम्रो 6 महिना भयो, हाम्रो ड्युटी छैन। 6 महिनादेखि हामी रुममै मात्रै बसिरहेका छौँ। सन्तोष घिमिरे र उनका साथीहरूलाई दुबईमा बाइक राइडरमा काम लगाइदिने भन्दै म्यान पावरले 4,70,000 माग्यो। सरकारले तोकेको भन्दा धेरै गुणा बढी रकम भएपछि उनीहरूले वैदेशिक रोजगार विभागमा उजुरी गरे। विभागले तत्काल एक्सन लिएर म्यान पावरले पैसा बुझ्दै गर्दा रङ्गी हात पक्राउ गर्यो। उनीहरू सोही म्यान पावर मार्फत दुबई पुगे, तर अहिले कम्पनीले उनीहरूको बिचल्ली बनाइदिएको छ। हामीलाई यहाँ ल्याएर फेरि यहाँ चाहिँ भिसा लगाइदिएको छैन, कम्पनीले खानको लागि पैसा दिएको छैन। अहिले 5 महिना कर्स भएर 6 महिना रनिङ भइरहेछ। 6 महिना रनिङ भइरहेछ अहिले र हामीहरूको भिसा पनि क्यान्सल गरिदियो कम्पनीले। तिमीहरूलाई भिसा लगाइदिन्न, तिम्रो जाऊ भनेर चाहिँ नि नेपाल फर्क्यो, तिमीहरूलाई भिसा लगाइदिन्न भन्यो कम्पनीले, भिसा लगाइदिएन। पैसा फिर्ता गरिदिएको छैन। मेरो पनि 4,40,000 रुपियाँ लिएको उनीहरूले। अहिलेसम्म यहाँ अब खानालाई एकदम गाह्रो छ सर, खाना पैसा दिएको छैन। अब नेपाल फर्की आफै टिकट गरेर भन्छ। अब कसरी फर्किने सर? हाम्रो फाइन स्टार्ट भइसक्यो। 6 महिनादेखि यहाँ बसे सर, केही काम छैन। टिकटको पैसा कहाँबाट ल्याउने हामीले?
त्यस्तै रोजगारीको सिलसिलामा कुवेतमा रहेका सुरेन्द्र मोक्तान नेपाल आउन 6 महिनादेखि प्रयासरत छन्। नेपाल फर्किनका लागि दूतावासले निकालेको नामको सूचीमा उनको पनि नाम आएको छ, तर टिकटको विषयमा आफूलाई जानकारी नभएको बताए। एयरलाइन्समा पनि पहुँच नहुँदा आफू कुवेतमा नै अल्पत्र परेको भन्दै नेपाल फर्किने वातावरण मिलाइदिन आग्रह गरिरहेका छन्। जुलाई महिना अन्तिमदेखि चाहिँ हाम्रो ड्युटी पनि अहिले छैन। हामीलाई कम्पनीले पासपोर्ट दिइसकेको छ। अब हामीलाई सेलरी पनि आउँदैनौँ। त्यहाँदेखिको पैसा हामी खाना खाँदैछौँ। हाम्रो आफ्नै गोजीले 1 महिना भयो, 1 महिना चाहिँ हाम्रो आफ्नै प्याकेट खर्चले खाना खाइरहेछौँ। अब घर त जाने भन्यो, एमबिसीमा नाम निकाल्नु पर्छ अरे भने एमबिसीमा नाम पनि निकालियो सर। एमबिसीमा नाम त निक्ल्यो, टिकट कहाँबाट काट्ने? एमबिसीलाई सोध्यो, नेपाल एयरलाइन्समा सोध्नुपर्छ, नेपाल एयरलाइन्सले काट्छ। त्यस्तै रोजगारीको सिलसिलामा विभिन्न देशमा रहँदै आएका अन्य धेरै नेपाली कामदारहरूको अवस्था पनि यस्तै छ। न कम्पनीले हेर्छन्, न सम्बन्धित देशमा रहेका नेपाल दूतावासहरूले उनीहरूको गुनासो सुन्छन्। नेपालले हामीलाई नदिएको हुनाले हामी नेपाली हामी मात्रै होइनौँ। साउदीमा 15,000 छ भन्ने लिस्ट छ, तर एमबिसीमा हाम्रो कुनै पनि जान त परे जाओस्, सेक्युरिटी छ, जानै दिँदैन। नगइसकेपछि बाहिर ढोकैबाट हामीलाई बाहिर निकालिदिन्छ। पुरै सुन्दैन, हुन्छ जाऊ भन्छ। हुँदाहुँदै अहिले 3 महिना भयो। यो 2-4 जना भाइहरूको सायद यहाँनिर 5 महिनाभन्दा धेर भयो। भाइहरूसँग खानेको पैसा छैन। यो नेपाल सरकारको एकदमै ठुलो ज्यादती हो। किनभने नेपाल सरकारले नेपाली यो युवा होइन कि भन्नु पर्यो। हामी अर्थको केही गर्न सक्छौँ, होइन भने नेपालले हाम्रा नेपाली हुन् भनेर उद्धार गर्दैन। किनभने हाम्रो नजिकको घडीमा आइसकेको छ नेपालको महान चाड दसैँ। होटल भाडा तिर्नु नसक्ने नेपाल नफर्किनु भनेको छ। यो कहाँको नियम हो भन्नु? 4-5 महिना भयो कम्पनीले यस्तो घर पठाउने पनि केही भन्दैन। अब जहिले फुल्छ उहिले पठाउने भनिरहेको छ। हामी धेरै अप्ठ्यारोमा परिरहेका छौँ। धेरै समस्या छ हामीलाई, खाना बस्न हरेक चिज समस्या छ। अब गाह्रो छ। बस्नलाई पनि अब पाउँदैनौ तिमीहरू भनिरहेको छ। अनि दूतावासलाई कल गरेको हामीहरूले कुनै पनि रेस्पोन्स दिइरहेको छैन। अनि कम्पनीले चाहिँ रोक हामी गर्दैछौँ भन्छ, तर केही पनि भन्दैन। अनि हामी पटक गएको हामी 4-5 जना छौँ। 2 महिना भइसक्यो। हाम्रो घर भोलि भन्दै यस्तो गरेर 2 महिना कटाइसक्यो। भोलि पठाउँछु भनेर अहिले के भन्छ भने टिकट आफू काटेर लिए अनि तल पासपोर्ट दिन्छु अनि पठाइदिन्छु भनेर यस्तो भन्छ। मसँग अब 1 रुपियाँ पैसा पनि छैन। 2 महिना त अब साथीहरूसँग यताउता गरेर पनि खायो। अब त्यही माथि बिमारी मान्छे, अपरेसन गर्नुपर्ने। अनि अपरेसन गर्ने हस्पिटल गएर रिपोर्ट ल्याएको पनि त्यो रिपोर्ट पनि कम्पनीले लगेर गएको छ। अहिले त्यो रिपोर्ट माग्दा पनि दिँदैन। सरकारले भाद्र 16 गतेबाट कोरोना परीक्षण सहज भएका मुलुकबाट नियमित उडान भर्ने निर्णय त गरेको छ, जसका लागि हवाई टिकट र होटल क्वारेन्टाइनको शुल्क आफै तिर्नुपर्ने बताइएको छ। तर अधिकांश नेपाली कामदारहरू 6 महिनादेखि बेरोजगार छन्। कतिले भिजा सकिएकै कारण ओभरस्टे बापतको फाइन पनि तिर्नु परेको छ। यो अवस्थामा उनीहरूले सरकारले तोकेको शुल्क तिर्न नसक्ने बताइरहेका छन्। खाडीमा पसिना चुहाएर देशको आधा अर्थतन्त्र थानेका नागरिकलाई पीडा पर्दा सरकारले अनागरिक व्यवहार गरेको उनीहरूको गुनासो छ। नेपालको पैसा आगो भविष्यलाई पनि काम लाग्छ भनेर हामीले यो नेपालको कोषको पैसा खर्च गरेका छैनौँ भनेर चाहिँ नेपाल सरकारको हिजो न्युजमा सुनियो। समस्या परेका बेला नेपाल सरकारको कोषको पैसा खर्च हुँदैन भने भुइँया गर्न त्यो नेपाल सरकारले राख्नु त्यो पैसा बिना काममा उडेर जाँदा पनि हुन्छ, कुहिएर जाँदा पनि हुन्छ। त्यो पैसा समस्या परेको बेला कुनै मान्छे काम लागेन, कुनै पैसा काम लागेन भने त्यो पैसाको आवश्यकता छैन। कुनै महत्त्व त्यसको कुनै महत्त्व छैन त्यो पैसाको। दर्शक महानुभावहरू, यी त केही गुनासोहरू मात्र हुन्। हरेक नेपालीको लगभग गुनासो छ। यति धेरै गुनासो बोकेर मानिसहरू विदेशमा बसिरहेका छन्। हुनका लागि त वैदेशिक रोजगार विभाग छ, श्रम मन्त्रालय छ, परराष्ट्र मन्त्रालय छ र पर्यटन मन्त्रालय छ। विभिन्न विभागीय मन्त्रालयहरू छन्। हरेक पटक नेपालीहरूले विदेश जाँदा पैसा तिरेर जान्छन् र केही मानिसहरू अर्कै प्रयोजनले गएर डकुमेन्ट नभएर बसेका समेत छन्। तर ती सबै डकुमेन्टले नेपाली हो होइन प्रमाणित गर्दैन। ती नेपालीहरू चाहे कागज भएका हुन् नभएका हुन्, ती सबैले दुःख पाइरहेका छन्। यस विषयलाई लिएर कुराकानी गर्न हामीसँग सम्पर्कमा हुनुहुन्छ वैदेशिक रोजगार विभागका महानिर्देशक कुमार प्रसाद दाहाल। कुमार सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्ते सर, खाना खानुभयो? खाइसक्यो। तर धेरै नेपालीहरूले खाना खान पाएको छैनन्। हेर्नुहोस् त, त्यहीँबाट तपाईँहरूको कार्यालयबाट संस्कृति लिएर गएकाहरू मागेर, साथीको सहयोग लिएर, खाना नभएर अर्काले दिएको राहतमा हात फैलाएर श्रम गर्न, मेहनत गर्न, पसिना बगाउन गएको मान्छे हात फैलाएर खान विवश भएका छन्। के गर्दै हुनुहुन्छ सर तपाईँहरू? अनि यस्तो छ, अब यसमा चाहिँ हामीले गर्ने प्रयासहरू हामी गरिरहेका छौँ। मुख्य कुरो के भइदियो भनेदेखि
खाडीमा धेरै ठुलो सङ्ख्यामा चाहिँ कामदारहरू अहिले छन् र केही धेरै लगभग अहिले पनि 1 देखि 1.5 लाखको सङ्ख्या हाराहारीमा नेपाल फर्किन चाहिरहेका छन्। तर हामीले कोभिडको कारणले गर्दाखेरि आन्तरिक कोभिड व्यवस्थापनको कारणले गर्दाखेरि इन्टरनेसनल फ्लाइटहरूलाई जब हामीले रेगुलर गर्न सक्यौँ अथवा रेगुलर गर्ने अवस्था रहेन, त्यसपछि के हो भने आइराख्ने कामदारहरू बिचमा रोकिएपछि यो समस्या आएको हो। र केही कामदारहरूलाई चाहिँ अहिले चाहिँ त्यहाँका कम्पनीहरूको पनि टाँट पल्टिँदै गइरहेका छन्। उहाँहरूले जुन ब्याकग्राउन्डमा यहाँले सुनाउनु भयो ती गुनासाहरू थुप्रै छन्। तर अहिले जुन हामीले काम गरिरहेका छौँ यो चाहिँ हाम्रो आन्तरिक म्यानेजमेन्ट यो कोभिडको कारणले गर्दाखेरि यो समस्या आएको। अब गुनासो तपाईँले नसुन्नु भएको होइन, यी गुनासाहरू तपाईँकोमा आएका छन्। 1-2वटा स्वभाव एउटै हुन्, मानिस फरक होलान्, गुनासोकर्ताहरू फरक होलान्, तर गुनासोको स्वभावहरू त्यही हुन्। तपाईँले हेर्दै आउनुभएको छ। अब त्यो गुनासो हेरेर मात्र बस्नु सक्ने कस्तो संयन्त्र हामी बसेका छौँ? तपाईँ यसअघिको जिम्मेवारी पुरा गर्दा अरू जहाँ तपाईँ हुनुहुन्थ्यो त्यहाँ अब्बल एउटा प्रशासकको रूपमा हुनुभएको जानकारी पनि हामीले प्राप्त गरेका छौँ। र तपाईँसँग यति प्रश्न सोध्ने हक मलाई दिनु होला, त्यति अधिकार मलाई दिनु होला कि संयन्त्र बनाउनका लागि हामीले जुन नेपालीहरूले त्यहाँ श्रम गरेर पैसा तिरेर ट्याक्स तिरेर गएका छन् उनले तिरेको पैसा आज उनीहरूलाई आपत पर्दा पनि हामी प्रयोग गर्न सक्दैनौँ, गुनासो सुन्नका लागि समन्वय गर्न सक्दैनौँ, मन्त्रालय विभाग एम्बेसीहरूसँग बिचमा विशेष योजना बनाउन सक्दैनौँ महिनौसम्म भने यो त के काम भयो? त्यो साइनबोर्ड राखेर पसल थापेर बसे जस्तो भएन सर वैदेशिक रोजगार विभाग? होइन के यो यहाँले उठाएको कुरा ठिकै हो, तर मुख्य कुरो के हो भने हामीसँग जति क्षमता छ आन्तरिक क्षमता भन्दा बढी हामीले गऱ्यौँ भनेदेखि त्यो बोझ चाहिँ भोलि चाहिँ यीको पेन्डेमिकलाई नि पर्न जान्छ। एउटा त्यो पनि पर्यो। दोस्रो कुरो चाहिँ के छ भने वैदेशिक रोजगारका 4 तहहरू छन्, जिम्मेवारीका 4 तह। एउटा व्यक्तिगत तहमा छ, अर्को संस्थागत तह कम्पनीहरूमा छ, अर्को सरकार र संस्थाहरूमा छ, र अर्को अल्टिमेटली सरकारसँग त छँदैछ। हामीले यी 4 तहमा हाम्रो उत्तरदायित्वलाई हामीले विभाजन गरेर सुरुवातदेखि नै यो काम गरेको भएदेखि यसको व्यवस्थापन राम्रो हुन्थ्यो। यहाँले भने जस्तो कमी कमजोरी नभएका होइन छन्। तर के हो भनेदेखि अहिले चाहिँ सबभन्दा ठुलो समस्या भनेको चाहिँ हामीले त्यहाँका कामदारहरूलाई इन टाइमली एक्जिट गर्न नसकेर पनि हो। र हाम्रो जुन इन्टरनेसनल लेबर कन्भेन्सन अनुसार हामीले जुन श्रम सम्झौता गरेका छौँ त्यो कन्भेन्सन अनुसार सम्बन्धित कम्पनीहरूलाई बढीभन्दा बढी हामीले जिम्मेवार बनाउन सकेको भएदेखि यो चाहिँ यो अवस्था अहिलेको जस्तो आलोचना पक्कै पनि हुँदैन थियो यहाँले भने जस्तो। तर यसलाई अपरझट रूपमा अहिले आगेको यो जुन कोरोना हो र यसलाई आन्तरिक रूपमा हामीले जुन व्यवस्थापन गर्न जुन चुनौतीपूर्ण रह्यो त्यही कारणले गर्दा पनि हामीले इन टाइमली भनेअनुसारका फ्लाइटहरू हामीले उताका फ्लाइटहरूलाई पनि हामीले दिन सक्यौँ र यताबाट पनि हामीले फ्लाइटहरू पठाउन सक्यौँ। यो के हो भने सबभन्दा ठुलो समस्या यहाँले भनेका यी गुनासाहरू जुन छन् व्यक्तिका गुनासाहरू यो भनेको एक्जिटको चाहिँ तपाईँको वे चाहिँ न्यारो डाउन भएपछि यो निस्केको समस्या हो। र जब एक्जिटलाई यसलाई हामी चाहिँ ठिक पार्दै जान्छौँ अथवा म्यानेजमेन्ट गर्दै जान्छौँ त्यसपछि यो समस्या कम हुँदै जान्छ। निश्चय नै ठुलो सङ्ख्यामा जति नेपालमा युवाहरू छन् त्यसकै सङ्ख्यामा युवाहरू विदेशमा छन् र तिनीहरूलाई चाहिँ हामीले के छ उनीहरूको भोइसलाई भन्दा पनि उनीहरूको प्रब्लमलाई हामीले इन टाइमली एड्रेस गर्न नसकेको कारणले गर्दाखेरि यो समस्या चाहिँ आएको। हजुर, अब श्रम मन्त्रीज्यूले डकुमेन्ट नभएका, कागजपत्र नभएका, भिजा लगायतका कुरा नभएका नेपालीहरूलाई चाहिँ हामीले मद्दत गर्न सक्दैनौँ भनेर भनिहाल्नुभयो होइन? त्यो त तपाईँले पनि थाहा पाउनु भएको छ होला। अब मन्त्रीजीले बोलिहाल्नुभयो, अब मन्त्रीजीको भनाइलाई ढाकछोप गर्नै परिहाल्यो, मान्नै परिहाल्यो। मन्त्रीले बोलेको कुरा हो, अब के गर्ने, त्यसलाई क्रस गर्न मिल्दैन भन्ने कुरा एउटा विभागीय एउटा एक जिम्मेवारीको रूपमा भनेको कुरा बेग्लै छ। तर एउटा व्यक्तिका रूपमा पनि यस्तो अवस्थामा नेपालीलाई कागज हेरेर नेपाली भन्ने एउटा नेपाली भएपछि सकियो नि, मुस्किलमा परेको नेपाली हो, अनडकुमेन्टेड पनि त केही कारणले रोजगारी देशमा नपाएर गएको हो, विभिन्न बाटोबाट गएको हो, तर टेवा त यही मुलुकलाई दिइरहेको छ, यही देशको नागरिक हो भन्ने बोध नभएको जस्तो देखियो। अब के त साँच्चै नै मन्त्रीज्यूले भनेको यो भनाइलाई हेरेर त्यहाँ भएका कागजपत्र नभएका, डकुमेन्ट नभएका नेपालीहरूले केही अब सरकारबाट आश नगरे भयो? होइन, त्यो होइन। के छ भने कानुनी रूपमा त यहाँले भने जस्तो जुन नीतिगत रूपमा हामीले जुन कुरो यहाँले भन्नुभयो डकुमेन्टेडहरूलाई उद्धार गर्ने, लासको व्यवस्थापन गर्ने, सब व्यवस्थापन गर्ने विषय छ। तर चाहिँ उसलाई अप्ठ्यारो पर्यो भनेदेखि चाहिँ ल्याउने कानुनी उपाय छैन।
अथवा वैदेशिक रोजगार बोर्डको पैसा खर्च गरेर ल्याउन सक्ने कानुनले त्यो कुरा भनेको एउटा कागज नभएको विदेशमा भएको कागज नभएको एउटा नेपाली स्वदेश आउनु पर्यो भने रातो बाकसमा आउने बाहेक अर्को नीति हामीसँग छैन, जिउरो आउन पाएन। त्यो उपाय छैन। रातो बाकसमा आउँदा चाहिँ यो बोर्डको पैसा खर्च हुन्छ अथवा ल्याउन सकिन्छ। त्यहाँदेखि बाहेक ऊ अप्ठ्यारोमा परेको खण्डमा चाहिँ ल्याउन सकिने स्थिति छैन। त्यो कानुनले नै त्यो व्यवस्था गरेको छैन। यो सही कुरा हो। तर के छ भने नेपाल सरकारले विशेष निर्णय गरेर यस्ता खालका उद्धारका कार्यहरू नगरेको होइन, विगतमा पनि गर्न पनि सक्छ। र अहिलेको अवस्था पनि अब विशेष निर्णय र चाहिँ नेपाल सरकारको भिन्नै खालको एउटा निर्णय गरेर कोषको व्यवस्थापन गरेर मात्रै हामीले चाहिँ अनडकुमेन्टेड कामदारहरूलाई ल्याउन सक्छौँ। अन्यथा अन्य कानुनी हिसाबबाट ल्याउन अहिले सकिँदैन। मन्त्रीज्यूलाई तपाईँले भनेर मन्त्रीजी यस्तो पनि अभिव्यक्ति हुन्छ र अनडकुमेन्ट यस्तो आपत परेको बेलामा डकुमेन्ट खोज्ने हो र नेपाली त नेपाली हो नि ल्याउनुपर्छ नि भनेर टेबल ठक्काएर बोल्न सक्नुहुन्छ तपाईँ भने? होइन, टेबल ठोकाएर बोल्न पनि सकिन्छ। तर के छ भनेदेखि यो समस्याहरू भनेको बेला बेला आइलाग्ने समस्याहरू थियो। योभन्दा सन् 2011मा पनि नेपाल सरकारले विशेष निर्णय गरेर उद्धार गरेकै हो। तर अहिलेको अवस्थामा हामीले जुन अलपत्र परेका र डकुमेन्टेसन भएका कामदारहरूलाई उद्धार गर्ने निर्देशिका भनेर निर्देशिका पनि पारित भयो। त्यसअनुसार चाहिँ रोस्टर तयार भएर उद्धार कार्यहरू पनि अब भइराखेको छ, त्यसलाई प्राथमिकीकरण भइराखेको छ। र अनडकुमेन्टेडको लागि हामीले नीतिगत तहमा यो विषय छलफल गरिराखेका छौँ। सायद मेरो विचारमा केही दिनपछि यसको पनि केही न केही त निकास आउला। आएन भने दुर्भाग्य हुनेछ। तपाईँ हामीले विचार विमर्श धेरै गऱ्यौँ। तपाईँ र हाम्रो यो कुराकानी हामीले कति धेरै चिन्ता पनि व्यक्त गऱ्यौँ। केही आशाको सञ्चार तपाईँले गराउनु भएको छ। यद्यपि नियमहरू नीति नियमहरू कानुनहरू नसचिएको अवस्थामा अनडकुमेन्टेड विशेष गरेर नेपालीहरूलाई ल्याउन अप्ठ्यारो पर्ने अवस्था कायमै छ। अब हाम्रो यो कुरा आखिर यो कुराले त चिउरा भिज्दैन। आज भएको यो कुराकानीको प्रतिफल विदेशमा बसेर नेपालीहरूले यो कुरालाई कति चाखपूर्वक भोल्युम बढाएर, किनभने वैदेशिक रोजगार विभागको जिम्मेवार उच्च पदस्थ अधिकारीले बोलिरहेको छ भनेर आफ्नो भोल्युम बढाएर अरूलाई हल्ला नगर है भनेर कति ध्यानपूर्वक तपाईँको र हाम्रो यो कुराकानी सुन्नुभयो। तपाईँको र मेरो लगभग 6-7 मिनटको यो कुराकानीबाट अब ती विदेशमा अलपत्र परेका दुःख पाएका नेपालीहरूले के बुझ्ने? ल अन्तिममा जिस्ट मलाई बताइदिनुहोस् न, के फाइदा हो तपाईँको र मेरो कुरा सुनेर उहाँहरूलाई के फाइदा हुने भयो? अब यसमा के छ भने ठिक छ, अब सम्बन्धित दूतावाससँग उहाँहरू सम्पर्कमा बस्नुहोस्। उठ्दैन सम्बन्धित दूतावास, धेरै दूतावासमा फोन भोल्युम बढी भएर फोन धेरै उठ्दैन, धेरै गुनासो छ। दूतावासले फोन धेरै उठाउँदैन भन्ने गुनासो छ। वाक्क हुन्छ, कहिलेकाहीँ त फोनै पनि उठाएर राखिदिन्छन्, वास्ता गर्दैन, पुग्दा समेत अमानवीय व्यवहार भएको उदाहरण छ। यो के छ भने यो वैदेशिक रोजगारको चाहिँ एउटा ग्राभिटीलाई पनि हामीले बुझ्नुपर्ने हुन्छ। कतिपय अनडकुमेन्टेड कामदारहरू जो ठाउँमा हुनुहुन्छ, जस्तै अहिले इरानमा पनि हुनुहुन्छ, इराकमा हुनुहुन्छ, लेबननमा हुनुहुन्छ, जहाँ हामीले दुई देशको बिचमा श्रम सम्झौता पनि भएको छैन। त्यसले गर्दाखेरि के छ भनेदेखि कतिपयसँग पासपोर्ट पनि छैन, कतिपयसँग टेलिफोन गर्ने अवस्था पनि छैन। त्यसले गर्दा सबैलाई चाहिँ उहाँहरूको एक्सेस नहुन सक्छ। अब यसमा चाहिँ के छ भने उहाँहरूले अन्ततः सम्पर्क गर्ने भनेको दूतावासमै हो, लाइन मार्फत अथवा उहाँहरूको वेबसाइट मार्फत उहाँहरूले सम्पर्क गर्ने हो। अन्ततः अर्को कुनै पनि पोइन्ट छैन जहाँबाट उहाँहरू त्यस नभएदेखि एनआरएन अथवा त्यहाँका जुन सङ्घ संस्थाहरू मार्फत पनि उहाँहरू दूतावासमा आउन सक्नुहुन्छ। र मलाई जहाँसम्म लाग्छ उहाँहरूको भोल्युम, जस्तै अस्ति मात्रै मलेसियामा डिटेन्सनमा रहेका 80 जना जुन कामदारहरूलाई नेपाल सरकारले उद्धार गरेकै हो। त्यसले गर्दाखेरि के देखिन्छ भनेदेखि उहाँहरू पनि हतोत्साह नभइकन आफ्नो चाहिँ त्यहाँ राख्नु पर्यो। र अहिले के छ भने डकुमेन्टेड कामदारहरूको हामीसँग सबै जस्तै 23 लाख हो भने 23 लाखको इन्डिभिजुअल रेकर्ड हामीसँग छ, तर अनडकुमेन्टेडहरूको हामीसँग रेकर्ड पनि हुँदैन। त्यसले गर्दा उहाँहरूको जाने जुन देशबाट अन्य देशमा गन्तव्य मुलुकमा जाने जुन प्रक्रिया छ, त्यो प्रक्रिया नै लगभग इलिगल प्रक्रिया छ। उहाँहरूले नेपालको ट्रान्जिट होइन, इन्डियाको होइन, थर्ड कन्ट्रीका कुन ट्रान्जिटहरू प्रयोग गरिरहनु भएको हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ उहाँ आफूले कहाँनिर हुनुहुन्छ दूतावासमा सम्पर्क चाहिँ उहाँहरूले गर्नै पर्ने हुन्छ। अथवा दूतावासमा सम्पर्क भएन भने डोफेमा सम्पर्क गर्नु पर्यो। यहाँले भने जस्तो हामीले प्रयास त गर्नै पर्छ। उहाँहरूलाई कुनै न कुनै तरिकाले नेपाल सरकारले, मलाई विश्वास छ उहाँहरूलाई उद्धार चाहिँ हुन्छ। हस् अब महानिर्देशक भनेको एकदमै ठुलो पद हो, ठुलो जिम्मेवारीको पद हो। आपत विपद परेका बेला तपाईँ त्यो जिम्मेवारीमा आइपुग्नु भयो। यो चाहिँ कस्तो बेलामा आइपुगेको छु भनेर टाउकोमा हात समाए पनि हुन्छ। मैले एउटा ठुलो चुनौतीको बेलामा मैले यो जिम्मेवारी पाएको छु, मेरो लागि यो गजबको अवसर हो भन्ने यी दुईटा मध्ये एउटा चोइस
तपाईँको हातमा छ। यतिखेर मलाई विश्वास छ तपाईँ दोस्रो चोइस लिनुहुन्छ र दोस्रो चोइस लिनु मात्र हुँदैन, यसलाई पुरा गर्न सक्नुहुनेछ। यस्तो आपत परेका बेला पनि के पनि गर्न नसक्ने यस्ता जागिर त के खाइ बर है भनेर घरमा सल्लाह पनि गर्नुपर्ने अवस्था आउन सक्ला तपाईँको कार्यकुशलताले धेरै नेपालीले उद्धार, धेरै नेपालीको मुहारमा हाँसो आउनेछ। मैले यसलाई सिरियस नोट बनाएँ, मैले भन्न सके जति केही इमोसन्स पनि यसमा एड गरेँ होला, त्यो अलिकति प्लेजेन्ट सुनियो सुनिएन मलाई थाहा भएन, तर एउटै उद्देश्य यो हो कि यत्रो कुराकानी यत्रो गफगाफले यति ठुलो मान्छेसँग गरेको यो कुराकानीले परिणाम दिएन भने यो हाम्रो एयर टाइम वेस्ट हुन्छ। नेसनल टेलिभिजनको यति ठुलो समयलाई वेस्ट नगरिदिनु होला, म यहाँलाई विनम्रतापूर्वक अनुरोध गर्छु सर। हजुर हस्, धन्यवाद, धेरै धेरै धन्यवाद समय र जानकारीका लागि। आदरणीय दर्शक महानुभावहरू, विदेशमा बस्नुभएका धेरै दाजुभाइ दिदीबहिनीहरूले अत्यन्त पीडादायी भिडियोहरू, मेसेजहरू, फोनहरू हामीलाई गर्नुहुन्छ। जवाबविहीन भएर निरीह भएर बस्न किमार्थ स्वीकार्य हुनु हुँदैन। यस कारणले हामी एक जिम्मेवार संसारकर्मीका तर्फबाट, जिम्मेवार राष्ट्रिय टेलिभिजनको तर्फबाट तपाईँको आवाजलाई, तपाईँको समस्यालाई सकेसम्म चर्को प्रस्तुत गर्ने र सम्बन्धित निकाय समक्ष पुर्याउने हर सम्भव कोसिस गरिरहेका छौँ। यो इमान्दारीपूर्वक गरिएको प्रयासले यदि नतिजा दिएन भने तपाईँका लागि यो आवाज उठ्नु र नउठ्नुले कुनै सरकार राख्दैन। टेलिभिजनमा फगत अनुहार देखाउनका लागि तपाईँले आफ्नो गुनासो राख्नुभएको होइन, साँच्चै दुःख परेका कारणले तपाईँले केही उपाय नलागेर सम्पर्क गर्नुभएको हो। त्यसकारणले यसको मर्म सम्बन्धित निकायले बुझोस् र विदेशमा भएका नेपालीहरूलाई सौतेनी व्यवहार नगरोस्। रेमिटेन्सबाट आफ्नो देशको अर्थतन्त्र धानेका नेपालीहरूको सम्मान गर्ने यो सुवर्ण अवसर सरकारले नगुमाओस्। विशेष गरेर श्रम मन्त्रीज्यू अलि धेरै सक्रिय हुनुहोला। बिहान 1-2 घन्टा चाँडै उठेर र राति 1-2 घन्टा ढिला सुतेर केही जाँदैन यो मुस्किल समयमा। बेला भएको छ ब्रेकपछि अन्य विषयसहित प्रस्तुत हुन्छु। न्युज 24 टेलिभिजनमा हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। आदरणीय दर्शक महानुभावहरू, विभिन्न विषयका रिपोर्टहरू प्रस्तुत गर्दै सम्बन्धित निकाय समक्ष त्यसका समस्याहरूलाई समाधानार्थ राखिदिने प्रयास स्वरूप हामी यो कार्यक्रमलाई आइतबार, मङ्गलबार र बिहिबार प्रस्तुत गरिरहेका छौँ। न्युज 24 टेलिभिजनमा प्रत्यक्ष रूपमा र केही समय अगाडि हामी देशैभरिको भ्रमणमा पनि निस्केका थियौँ र यो बिचमा हामीले देशैभरिका हाम्रा टिभी जर्नलिस्टहरूलाई सक्रिय गराउने निर्णय पनि गरेका छौँ। विभिन्न ठाउँमा तपाईँ समस्यामा पर्नुभएको छ भने हाम्रो टेलिफोन नम्बर 980115 72424 मार्फत हामीलाई जानकारी दिनुहोस्। भिडियो मेसेज पठाएर पनि तपाईँले जानकारी दिन सक्नुहुनेछ। हामी गम्भीर किसिमका समस्यामा तपाईँ हुनुहुन्छ भने सामाजिक दूरी कायम गर्दै सुरक्षाका विभिन्न उपायहरू अपनाउँदै तपाईँको दैलोमा फेरि पनि आउन सक्छौँ। हाम्रा संवाददाताहरू, हाम्रा टिभी जर्नलिस्टहरू तपाईँहरू समक्ष आइपुग्न पनि सक्दछन् तपाईँको समस्याको प्रकृति हेरेर, जोखिमको स्थितिलाई मध्यनजर राख्दै। त्यसकारणले कृपया हामीलाई यो नम्बरमा सम्पर्क गरी आफ्नो जानकारी गराउनुहोला। यो अवस्थामा तपाईँहरू घरबाट निस्किन सक्ने अवस्था छैन, धेरै ठाउँहरूमा त निषेधाज्ञा लागेको छ। यसर्थमा त्यस्तो अवस्थामा हामी छौँ। 980115 72424 मा सम्पर्क गर्नुहोस्, हामी छौँ। अब आजको अर्को विषय, सांसदलाई आफ्ना मतदातासँग नजिक बनाउँदै विकास निर्माणमा योगदान पुर्याउने भन्दै सांसद विकास कोषको चर्चा भएको त सबै सुनिन्छ नै। सङ्घीय संसदमा समेत पटक पटक यो हटाउनुपर्छ भन्दै आवाज उठे पनि हटेको छैन। बजेटको मात्रा चाहिँ झन् बढेको छ क्रमशः। यो अभ्यास सङ्घीय संसदमा मात्र होइन, प्रदेश संसदमा समेत पुगेको छ। प्रदेश संसद विकास कोषको रकम कसरी अनियमितता भइरहेको छ भन्ने एउटा उदाहरण दोलखामा भेटिएको छ। बागमती प्रदेश संसद दोलखा क्षेत्र नम्बर 2बाट प्रतिनिधित्व गर्ने सांसद पशुपति चौलागाईले सांसद विकास कोषबाट खुल्ला चिडियाखानाका लागि पूर्वाधार निर्माण गर्नका लागि हालेको बजेट काम नै सम्पन्न नभई भुक्तानी गरिएको छ। 45 दिनमा काम सकिएको कार्य सम्पन्न प्रतिवेदन तयार पारेर नगरपालिकाले उपभोक्ता समितिको खातामा पैसा हालिदिइसकेको छ। तर उपभोक्ता समितिका अध्यक्ष नै काम नसकिएको बताइरहेका छन्। अनि कार्यस्थलमा गएर हेर्दा बजेटको आधा मात्रै काम भएको समेत देखिन्छ। काम नै नसकी बजेट सिद्ध्याउन भइरहेको प्रयासका विषयमा दोलखाबाट टिभी जर्नलिस्ट अविरल बस्नेतले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
दोलखाको भीमेश्वर नगरपालिका 6 स्थित बागमती प्रदेश सांसद विकास कोषबाट सञ्चालित आयोजनामा काम सम्पन्नै नहुँदै काम सम्पन्न भएको प्रतिवेदन तयार पारेर नगरपालिकाले पूर्ण भुक्तानी गरेको छ। भीमेश्वर नगरपालिका 6 स्थित उपभोक्ता समिति मार्फत निर्माण हुँदै गरेको खोरथली खुला चिडियाखाना पहुँच मार्गमा 32 लाखको मात्रै काम हुँदा नगरपालिकाले उपभोक्ता समितिको खातामा पूर्ण बजेट अर्थात् 60,05,398 रुपियाँ जम्मा गरिदिएको छ। हामीले काम यो असार मसान्तमा सबै सक्नु पर्थ्यो, हामीले सकेनौँ। गर्दै जाँदा यो बर्सातको कारणले गर्दा नसकेका कारणले अनि उहाँहरूले चाहिँ अब यो थोरै काम रह्यो बाँकी उहाँहरूले नै माग गरेर हाम्रो खातामा चाहिँ समितिको खातामा उहाँहरूले हालिदिनु भयो। बागमती प्रदेशका सांसद पशुपति चौलागाई मार्फत सांसद विकास कोषको 50 लाख रुपियाँ र 12 लाख रुपियाँ श्रमदान स्वरूप जुटेको थियो। नगरपालिकाको प्रतिवेदनमा सम्पन्न भनिएको आयोजनाको काम अहिले अदखल्चो अवस्थामा छ। यो दृश्य हेर्नुहोस्। मध्य भदौसम्म पनि बर्सातको कारण काम सम्पन्न नभएको उपभोक्ता समितिका अध्यक्ष नै स्वीकार गर्छन्। बर्सातको कारणले गर्दा काम हामीले सकेनौँ। अब काम चाहिँ हामीले 60% जति चाहिँ हामीले गऱ्यौँ। बाँकी कामहरू हुँदैछन्। तर नगरपालिकाको प्राविधिक टोलीले भने 2077 जेठ 10 गते काम सुरु गरेर असार 25 गते 45 दिनमै काम सम्पन्न भएको भन्दै कार्य सम्पन्न प्रतिवेदन तयार पारेको छ। यो हेर्नुहोस्। यही प्रतिवेदनलाई आधार मान्दै नगरपालिकाले असारको अन्तिममा उपभोक्ता समितिको लक्ष्मी बैंक सरिकोट शाखामा 60 लाख रुपियाँ रकम भुक्तानी गरिदिएको छ। अझ अचम्म लाग्दो कुरा त के छ भने कार्य सम्पन्न प्रतिवेदन तयार पारेर उपभोक्ता समितिको खातामा पैसा जम्मा गरिसकेपछि नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत मानबहादुर खड्काले 32 लाख रुपियाँ उपलब्ध गराई बाँकी रकम रोक्का राख्न पत्र काटेका छन्। यो पत्र पनि हेर्नुहोस्। यो आयोजनालाई पहिले खुल्ला चिडियाखाना पहुँच मार्ग भने पनि पछि परिवर्तन गरेर खुल्ला चिडियाखाना गेट तथा पर्खाल निर्माण आयोजना भनिएको छ। तर काम भने सडक निर्माणको नै भइरहेको छ। अझ अचम्मको कुरा त के छ भने गेट तथा पर्खाल निर्माण भनेर विनियोजन गरिएको बजेट खर्चमा गेट निर्माणको इस्टिमेट नै छैन। 124 घनमिटर जाली फर्ने, 107 घनमिटर सिमेन्ट मसलामा ढुङ्गाको गाह्रो लगाउने बाहेक 5,708 घनमिटर माटो खन्ने काममा मात्रै सबै बजेट खर्च भएको कार्य सम्पन्न मूल्याङ्कन प्रतिवेदन तयार पारिएको छ। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत मानबहादुर खड्काका अनुसार नगरपालिकाले खातामा पैसा सार्न नमिल्ने, प्रदेश सरकारमा फिर्ता गर्दा फ्रिज भएको देखिने भएकाले उपभोक्ताको खातामा राखेको बताउँछन्। उपभोक्ता समिति भनेको यी हाम्रै वरिपरिका छरछिमेकका मान्छेहरू भनी हुन्। काम नभइकन भुक्तानी भन्दा पनि भुक्तानी उपभोक्ता समितिलाई पैसा उपभोक्ता समितिले त्यसलाई उपयोग गर्न पाएका छैनन्। उपभोक्ता समितिको खातामा पैसा छ, हामीले रोका राखेका छौँ। त्यो पैसाको उपाय अर्को थिएन, हाम्रो खातामा सार्न मिल्दैन थियो। अनि प्रदेश सरकारको खातामा पठाएको भए त्यो पैसा फिर्ता हुँदैन थियो। पैसा जोगाउने एउटै मात्र उपाय भनेको उपभोक्ता समितिको खातामा राख्ने हो, उसको खातामा राखेर बन्द गर्ने हो। त्यो पैसा त्यहाँ यथावत छ। सम्पूर्ण काम फिल्डमा कम्प्लिट नभएसम्म त्यो पैसा भुक्तानी हामी छोड्दैनौँ, जाँदैन। अझ उपभोक्ता समितिले जेठ 9 गते सम्झौताका लागि निवेदन दिएको देखिए पनि नगरपालिकाले पनि जेठ 8 गते नै सम्झौता गरिसकेको छ। उपभोक्ता समितिले निवेदन दिनुभन्दा पहिले नै नगरपालिकाले सम्झौता गरेको अचम्म लाग्दो रहस्य यहाँ देखिन्छ। आयोजनाको सम्पूर्ण काम सकिएर बिल भएपछि मात्रै भुक्तानी गर्नुपर्ने कानुनी प्रावधान छ। काम नै सम्पन्न नभएको आयोजनाको भुक्तानी गर्न कामको समेत नक्कली बिल भरपाई गराएको हुन सक्ने देखिन्छ। कानुनतः काम सम्पन्न नभएसम्म सबै रकम भुक्तानी गर्न पाइँदैन। रकम चाहिँ अब ब्याङ्कमा जम्मा गरिदिने अनि 6 महिना अवधि बाँकी छ भनेर चाहिँ त्यो 6 महिना अवधि बाँकी असार मसान्त सकिसकेपछि 6 महिनाको अवधिमा चाहिँ सक्ने भनेर चाहिँ कार्य बजेट चाहिँ पहिले नै निकासा गरिएको अवस्था हुन्छ। त्यो चाहिँ त्रुटिपूर्ण हो भन्ने मेरो कानुनले पनि मेरो भनाइले मेरो जानकारीमा भएअनुसार त्यो चाहिँ त्रुटिपूर्ण हो भन्छु। सांसद विकास कोषबाट सांसदहरूले वितरण गर्ने राज्यकोषको रकम काम नै सम्पन्न नभई कागजमा सम्पन्न देखाएर झ्वाम पार्नेमा स्थानीय उपभोक्ता समितिदेखि वडा तथा नगरका जनप्रतिनिधि तथा कर्मचारी र उच्च पदस्थहरूकै भूमिका शङ्कास्पद देखिन्छ। र दर्शक महानुभावहरू, यस विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ दोलखा स्थित भीमेश्वर नगरपालिकाका मेयर भरत केसी। मेयर साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
रविजी नमस्कार, म तपाईँलाई नै कुरिराखेको छु। हजुर मेयर साहब, यो बडो अचम्म भयो, काम सम्पन्न कागजमा मात्र भएछ, फिल्डमा सम्पन्न भएको छैन। यस्तो अवस्थामा पनि भुक्तानी उपभोक्ता समितिमा त गयो, यस्तोमा भुक्तानी गरिएको रहेछ। यसरी सम्पन्न नभएको कामलाई पनि सम्पन्न बनाएर कागजमा सम्पन्न गराएर यस्तो अनियमितता भएको रहेछ, यस कुराको जानकारी तपाईँलाई छ कि छैन? अब छ भने यसलाई कसरी लिनुहुन्छ, अगाडि कसरी बढ्नुहुन्छ बताउनुहोस् न। हजुर हजुर धन्यवाद रविजी। तपाईँको टेलिभिजन मार्फत मैले चाहिँ आम नागरिकलाई जानकारी गराउने अवसर पनि दिनुभएकोमा म धेरै धेरै आभारी छु। म तपाईँको यो कार्यक्रमलाई चाहिँ नियमित रूपमा हेर्ने गर्दछु र मलाई कतिपय कुराहरू धेरै राम्रो लाग्छन्। नागरिकका लागि सुसूचित गराउने राम्रो माध्यम बनेको छ र यसको कुरामा मैले तपाईँलाई के जानकारी गराउँ भन्दाखेरि कतिपय कुराहरू चाहिँ यो चाहिँ अब मिसन पत्रकारिता हुन्छन्। तपाईँले बुझ्नुपर्ने कुरा र म यसलाई त्यही अनुसार कुरा राख्न चाहन्छु र यसलाई तपाईँलाई म के जानकारी गराउँ भन्दाखेरि यसको टोटल बजेट 50 लाख हो र यसमा सुरुमा के थियो भन्दाखेरि सुरुमा जम्मा यो चाहिँ गेट तथा चाहिँ पूर्वाधार निर्माण गर्ने भनेर बजेट विनियोजन भएको थियो र त्यसमा गेट चाहिँ के थियो भन्दाखेरि कोटथली सामुदायिक वन उपभोक्ता समितिले अलरेडी गेट बनाइसकेको हुनाले त्यसमा डुप्लिकेसन गर्न हुँदैन। गेट त्यही काम लाग्छ, किनभने गेट दोहोरो गेट किन बनाउने भनेपछि त्यसलाई चाहिँ पहुँच मार्गमा नै प्रयोग गरौँ भन्ने चाहिँ निर्णय भए अनुसार त्यो अनुसार मान्यज्यूले संशोधन पनि गर्नुभयो र संशोधन गरिसके पछाडि 50 लाखको रकम चाहिँ जुन हामीले सम्झौता गऱ्यौँ र यसपालि यहाँलाई पनि जानकारी छ चाहिँ अब वैशाखदेखि नै अविरल वर्षा भयो, काम गर्न सकिएन। काम उपभोक्ता गठन समिति गठन भयो, उपभोक्ताले काम गर्यो र जति उसले उपभोक्ताले काम गर्यो त्यो चाहिँ लगभग चाहिँ 32 लाखको चाहिँ उसले जानी लग्यो र जम्मा त्यो 50 लाख हो। त्यसमा कन्टिन्जेन्सी कटाउँदाखेरि लगभग 48 लाख हुन्छ र त्यसमा उपभोक्ताको कन्ट्रिब्युसन 15% छ। 12 लाख रुपियाँ उपभोक्ताले श्रमदान स्वरूप जुटेको छ। हजुर, उपभोक्ताले पनि कन्ट्रिब्युसन छ। त्यसो भइसके पछाडि के भयो त भन्दाखेरि अब समयमा काम सकिएन। समयमा काम नसकेपछि चाहिँ त्यही अवस्थामा चाहिँ के हो त भन्दाखेरि चाहिँ नेपाल गभर्मेन्टले पनि निर्णय गरेर के छ भन्दाखेरि सम्झौता भइसकेका र यो कोभिड लगायत वर्षाको कारणले काम सम्पन्न हुन नसकेका आयोजनाहरू चाहिँ 6 महिनासम्म म्याद थप्न सक्ने भनेर चाहिँ नेपाल सरकारको क्याबिनेटले डिसिजन गर्यो र त्यो हामीलाई सर्कुलर पनि भइसके पछाडि हामीले त्यसलाई के गर्यौँ त भन्दाखेरि अब त्यो रकमलाई चाहिँ कसरी चाहिँ फ्रिज हुनबाट जोगाउने भन्ने सन्दर्भमा या त त्यो रकमलाई चाहिँ फ्रिज हुन प्रदेश सरकारको खातामा पठाउने। मैले एउटा एकछिन रोकेँ सर, मैले यो सिलसिला नबिग्रियोस् भन्नको लागि सरले सम्झनु होला भन्न खोजेको कुरा। म्याथ थप्ने विषय अथवा अन्य विषयहरूको विषय त आफ्नो ठाउँमा भइहाल्यो, तर कार्य सम्पन्न भनेर चाहिँ प्रतिवेदन आयो नि त, होइन त? कार्य सम्पन्न भएपछि नै काम सकियो, प्रोजेक्ट सकियो भनेपछि आउने हो नि प्रतिवेदन त हो। प्रतिवेदनले त काम सकियो भनेर बुझाइसकेपछि काम सकियो भन्ने हुन्छ। विभिन्न कारणले काम नसकिएको कुरालाई काम सकियो भनेर दिएको प्रतिवेदनले त कसरी रिप्लेस गर्ला अथवा त्यसलाई कसरी चाहिँ स्वीकार गर्ला र? हजुर, मैले यसलाई जस्टिफाई गर्छु। हजुर, यो यसमा यहाँले बुझ्नुपर्ने कुरा र धेरै यस्ता योजनाहरू हुन्छन्। ती योजनाहरू चाहिँ के हुन्छन् भन्दाखेरि चाहिँ अब बजेट फ्रिज हुन जोगाउनका लागि चाहिँ कागजमा काम सम्पन्न नभए पनि काम सम्पन्न भएको देखाउने र उपभोक्ताको खातामा रकम हाल्ने र उपभोक्ताको खातामा रकम हालिसकेपछि काम सम्पन्न नहुन्जेलसम्मको लागि चाहिँ रोक्का राख्ने र अनि काम सम्पन्न भएपछि भुक्तानी दिने चाहिँ यो सिस्टम छ। हेर्नुहोस्, यो चाहिँ मैले यहाँलाई जानकारी गराएँ। अन्य नेपाल गभर्मेन्टभित्रका थुप्रै यस्ता योजनाहरू छन्, स्थानीय सरकारमा पनि थुप्रै यस्ता योजनाहरू हुन्छन् जो चाहिँ बजेट फ्रिज हुनबाट जोगाउनका लागि चाहिँ उपभोक्ताको खातामा हाल्ने अनि त्यसपछि त्यो काम सम्पन्न नहुन्जेलसम्मको लागि उपभोक्ताको समितिको खातामा हाल्नको लागि काम सम्पन्न भएको देखाउनु पर्छ र त्यसपछि त्यसलाई रोक्का राखेर जब उसले काम सम्पन्न गर्छ त्यसपछि मात्रै भुक्तानी उसले पाउने गरी त्यो फिर्ता गरिदिने अनि उपभोक्ता अनुसार चाहिँ के छ भन्दा उपभोक्ता समितिले त्यो रकम फ्रिज हुन जोगाउनका लागि गर्यौँ। त्यो उपभोक्ताको खातामा छ र अहिले पनि त्यो रकम रोक्का छ। त्यो पैसा उपभोक्ता समितिले चेक काटेर लिन पायो। त्यसो भए किनभने कार्य त सम्पन्न देखाएको छ, भोलि कहाँ मुद्दा लाग्छ र? कार्य सम्पन्न भएको कागज देखाएपछि अदालत त फिल्डमा आउँदैन होला अनि त्यस्तो अवस्थामा रकमको दुरुपयोग हुन सक्दैन र त्यो त चल्दै आएको परिपाटी होला। प्र्याक्टिकल्ली त्यस्तो छ भन्ने कुरा तपाईँले इमान्दारीपूर्वक जानकारी दिनुभयो। तपाईँको त्यो इमान्दारितालाई म धन्यवादसम्म दिन सकुला, तर प्रक्रियागत रूपमा त यो त्रुटि भएन।
रवि सर मैले यहाँलाई के भने नि हजुर मैले यहाँलाई मैले यहाँलाई के भने भन्दाखेरि रियालिटीमा यो अनियमित हुनै पाउँदैन। किन भन्दा हामीले एन मौकामै रोक्का राखेका छौँ। र अर्को कुरा के हो भन्दाखेरि तपाईँको चाहिँ 50 लाखको काममा चाहिँ 32 लाखको भइसके पछाडि बाँकी रह्यो 16 लाख रकम चाहिँ त्यो विदिन चाहिँ 1 मन्थका काम हुन्छ र भदौ मसान्तसम्म त उसले काम गर्न पाउने त्यो हामीले म्याद पनि छँदैका छौँ भनेपछि त्यो उसले काम अहिलेको अवस्थामा तपाईँले गर्ने हो भनेदेखि त्यो काम सम्पूर्ण भइसकेको छ। त्यो काम सम्पूर्ण भइसकेको छ। त्यसो भएको हुनाले मैले यहाँलाई के भने भन्दाखेरि टेक्निकल्ली त्यसमा केही प्रब्लम होला। मैले यसलाई चाहिँ मैले यहाँलाई बाई हर्ट मैले भन्नुपर्छ। मैले टेक्निकल्ली केही प्रब्लम होला तर यहाँलाई म चाहिँ यहाँको टेलिभिजन मार्फत के भन्न चाहन्छु भन्दाखेरि त्यसमा कुनै पनि रकम दुरुपयोग भएको छ, उपभोक्ताले अनियमित गरेर खाएको छ भनेदेखि एज ए नगरपालिकाको मेयरको हैसियतले म के सजाय भोग्न तयार छु। होइन भनेदेखि टेक्निकल्ली त्यो केही समस्या भयो होला तर त्यसमा दुरुपयोग नभएको कुरा चाहिँ म यहाँलाई स्पष्ट जानकारी गराउन चाहन्छु। होइन तर एउटा कुरा नि मेयर साहब ठिक छ, मैले एउटा कुरा मैले के जान्न खोजेँ भने तपाईँको असारमै काम सम्पन्न भयो भनेर पठाइएको छ। यदि त्यस्तो हो भने त कैफियत राख्न सकिन्थ्यो होला। त्यस्तो कैफियत राखेको पनि देखिएन। सम्पन्नै नभएको चिजलाई सम्पन्न गराउन सकिँदो रहेछ भन्ने कुराको पनि जानकारी आयो। तर यस्तो अवस्थामा अनियमितता गर्न चाहनेका लागि भोलि तपाईँले गर्न नदिनु होला कुनै विधि प्रक्रिया प्रयोग गरेर अथवा त्यसलाई रोका गर्ने जुन ओडाले पठायो त्यो पैसा चाहिँ नदिनु होला भन्ने यो अन्य विधिहरू प्रक्रियाहरू तपाईँ प्रयोग गर्नु होला। बजेट फ्रिज नहोस् फिर्ता नजाओस् भन्ने असल नियत राखी गरेको भए तापनि अन्य ठाउँहरूमा कसैले असल नियत राखेन र चाह्यो भने त यो पैसा त दुरुपयोग हुन सक्ने रहेछ। हो त्यस्तो सम्भावना हुन्छ कि हुँदैन भन्न खोजेको। हजुर रविजी एउटा कुरो के हो भन्दाखेरि कतिपय कुराहरू चाहिँ यो हामीले हजुर तपाईँले असाध्यै राम्रो कुरा उठाउनु भयो। वास्तवमा यो हाम्रो लागि एउटा ठुलो पाठ पनि हो। किनभने अहिलेको जुन हामी चाहिँ जुन खालको यो संहितामा आएको छौँ हामी अहिलेको हाम्रो नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र र अहिलेको पहिलोचोटिको हामी निर्वाचित जनप्रतिनिधि भनेको चाहिँ लर्निङ बाई डुइङ होइन डुइङ बाई लर्निङको अवस्थामा छौँ। गर्दै सिक्दै जाने अवस्थामा छौँ। त्यसो भएको हुनाले मैले यहाँलाई के जानकारी गराएँ भन्दाखेरि गुड फेथले गरेका कुराहरू त्यसमा करप्सन भएको छ भनेदेखि त्यसलाई एब्सोल्युटली यहाँको माध्यमबाट अथवा हामी कारबाहीको दायरामा आउन कारबाही भोग्न तयार छौँ। तर के छ भन्दाखेरि उपभोक्ताको अध्यक्षले पनि भनेको कुरा यहाँले सुन्नुभयो हामीले काम सक्छौँ अनि मान्छे भुक्तानी रोक्का छ खातामा भन्नुभयो। त्यसो भएको हुनाले हामीले कुनै अनियमितता गरेका छैनौँ। त्यसमा बाइक प्रोसेस अथवा कुनै कुरामा मिस्टेक भयो होला तर हाम्रो त्यसमा नियत गलत छैन र हामी अहिले पनि काम सम्पन्न नगरिकन उसले भुक्तानी पाउँदैन र हामी स्पष्ट रूपमा के क्लियर छौँ भन्दाखेरि हामी जनताको नजरमा हामी च्युत हुन चाहँदैनौँ। तपाईँले त टेलिभिजन मार्फत भन्नुभयो भोलि यहाँ लोकल जनताले चाहिँ मैले कामै नभइकन यहाँ चाहिँ मेयरले चाहिँ भुक्तानी गरेर के हेरेर बस्यो भन्दाखेरि मलाई जनताले सजाय कति भएको हुनाले म सचेत छु। त्यो काम कम्प्लिट नभइकन भुक्तानी नदिने कुरामा म यहाँको टेलिभिजन मार्फत प्रतिबद्धता जाहेर गर्न चाहन्छु। लगभग अहिले हामी काम सम्पन्न अवस्थामा पुगेका छौँ। हस् मेयर साहब धेरै धेरै धन्यवाद यो प्रतिबद्धताका लागि र यो जानकारीका लागि र यसबाट सम्बन्धित स्थानीय दाजुभाइ दिदीबहिनीहरूले पनि यो भनाइलाई सुन्नुभएको छ र यस अनुसार बुझ्नु पनि हुन्छ होला र यसै पनि र उहाँले अहिले बताउनु भएको कुरा सम्भवतः यो व्यावहारिक रूपमा हुँदै आएको चल्दै आएको चलन हुन सक्दछ र यसले अनियमितता हुनबाट चाहिँ रोकोस् र विधि र प्रक्रियाहरूका विषयलाई लिएर मिलाउनका लागि गरिएको यो चिजले गलत नियत भएका मानिसहरूलाई फाइदा नपुर्याओस् हामी यही कामना गर्दछौँ र समय र जानकारीको लागि म मेयर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दर्शक महानुभावहरू अब यो सँगसँगै आजका लागि कार्यक्रमको निर्धारित समय पनि समाप्त भइसकेको छ। अन्य रिपोर्टहरू पनि हामीसँग छन् तर त्योभन्दा पहिला तपाईँलाई फेरि पनि जानकारी गराउन चाहन्छु। 9801572424 यस नम्बरमा आफ्ना समस्याहरूको भिडियो रेकर्ड गरी पठाउन सक्नुहुनेछ। हामी आवश्यक पर्दा तपाईँलाई भेट्नको निमित्त हामी हाम्रा विभिन्न टिभी जर्नलिस्टहरूलाई सुरक्षित तरिकाले तपाईँको ठाउँमा पनि पठाउने योजना समेत बनाइरहेका छौँ। त्यस कारणले आफ्ना समस्याहरू हामीलाई पठाउनुहोस्। हामी छौँ 9801572424 नम्बरमा म्यासेजहरू पठाउनु होला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानु होला। साथै हामीलाई फेसबुक ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हाम्रो पात्रको मोबाइल एप्लिकेसनमा गई गाली र तालीमा भोट गर्न पनि नबिर्सनुहोला। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते रवि लामिछानेको।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।